सेट 1 जुन एमसिक्यू मल्टिपल चोइस क्वेसन हामी छलफल गर्नेछौँ, जो स्क्रिनको अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। अब 50वटा क्वेसन राखेको छु मैले। 50 क्वेसनमध्ये हामीले 50 का 50 गर्नुपर्ने छ। म चाहिँ यहाँ अब म्याथ अनि सम्पूर्ण कुराहरूलाई एउटा लिएर सेटको मोडल सेटको रूपमा पहिलो आज बनाउन गइरहेको छौँ, जुन हेर्नु होला नम्बर 1। अब यहाँ हामीसँग पेन पनि छ होला आई थिङ्क। अब यसमा चाहिँ हेर्नु होला 1 नम्बरमा रहेको छ। 1 नम्बरमा रहेको छ विच अफ द फलोइङ इज करेक्ट भन्छ। तल दिएमध्ये कुन करेक्ट छ भनेर भन्छ। विच अफ द फलोइङ इज करेक्ट भनेर भन्छ। अब यसमा ए दिएको छ अप्सन, अप्सन बी दिएको छ, अप्सन सी दिएको छ र अप्सन डी दिएको छ। यी तिनवटा मध्ये कुन करेक्ट छ भनेर हामीले लेख्नुपर्ने छ। त्यही भएर अब करेक्ट एबिसी हो कि कुन हो, यो इक्जाममा हामीले लेख्नुपर्ने हुन्छ। अब लेट्स हियर डिस्कस। अब हामी कुन करेक्ट हो त भन्ने कुराहरू हेर्दै जाँदै क्रममा अब तपाईँहरूलाई यो पहिलो ए नम्बरमा छ डिभिडेन्ड अन प्रिफरेन्स सेयर इज पेड आफ्टर द डिभिडेन्ड पेड अन इक्विटी। अब इक्विटी भनेको इक्विटी सेयर होल्डर्स हुन्छ नि, जुन अर्डिनरी सेयर तपाईँहरू हामीहरूको जो आइपिओ परेको थियो नि हो त्यस्तो। त्यो सेयरमा चाहिँ डिभिडेन्ड भनेको लाभांश, त्यो लाभांश चाहिँ दिइन्छ भने डिभिडेन्ड अन प्रिफरेन्स सेयर इज पेड आफ्टर द पेड अन इक्विटी सेयर भन्छ। पहिला इक्विटी सेयरलाई दिने, त्यसपछि इक्विटी सेयरलाई दिएपछि अनि प्रिफरेन्स सेयरलाई दिनुपर्छ भनेर यो वान आएको छ। यो चाहिँ यो कम्प्लिटली के हो, रङ हो। पहिला चाहिँ प्रिफरेन्स सेयर होल्डरलाई दिइन्छ, त्यसपछि इक्विटी सेयर होल्डरलाई दिइन्छ। किनभने अब प्रिफरेन्स सेयरको अगाडि नै 80% भनेर राख्छ, नामै प्रिफरेन्स छ भनेपछि प्रायोरिटीवाला प्रिफरेन्स सेयर हो क्या। त्यो भएर यो रङ भयो। अब दुई नम्बरको हेर्नु होला रेट अफ डिभिडेन्ड अन प्रिफरेन्स सेयर इज नट फिक्स भन्छ। रेट अफ डिभिडेन्ड हो, अब नामै प्रिफरेन्स सेयर छ है, 80% प्रिफरेन्स सेयर भनेर जेमा पनि लेख्दाखेरि यो प्रिफरेन्सियल राइट भएको इन द रिपेमेन्ट अफ क्यापिटल एन्ड पेमेन्ट अफ डिभिडेन्ड भन्ने यसको सूत्र हो यो। ओके हो, यो प्रिफरेन्स सेयर छ नि त, यसको चाहिँ रेट अफ डिभिडेन्ड चाहिँ के हुन्छ भने फिक्स छैन भनेर भन्छ। यो पनि कम्प्लिटली के छ, रङ छ, किनकि फिक्स हुन्छ, इज फिक्स हो, नट होइन। ओके अब सीमा छ प्रिफरेन्स सेयर मे नट बी कन्भर्टेबल। प्रिफरेन्स सेयर चाहिँ कन्भर्टेबल नहुन पनि सक्छ भनेर भन्छ। ओके अब प्रिफरेन्स सेयरको टाइपहरू थाहा छ होला तपाईँलाई, इरिडिमेबल एन्ड रिडिमेबल, त्यसै गरी कन्भर्टेबल एन्ड नन कन्भर्टेबल। ओके यस्तै गरेर प्रिफरेन्स सेयरको प्रकारहरू छन् धेरै। त्यो भएर यो अब कन्भर्टेबल, प्रिफरेन्स सेयर मे नट बी कन्भर्टेबल भन्छ। ओके त्यो भएर अब नन कन्भर्टेबल भन्ने सेयर पनि त छ नि, त्यही भन्नु खोजेको इन्डाइरेक्टली। त्यो भएर यो सही छ, आन्सर सी हुन्छ यो क्वेसनको। डीमा चाहिँ प्रिफरेन्स सेयर होल्डर डु नट ह्याभ भोटिङ राइट। अब प्रिफरेन्स सेयर होल्डरसम्म भोटिङ राइट हुँदैन अरे भन्छ। के यो त रङ हो नि, दुइटैसँग भोटिङ राइट हुन्छ। ओके त्यो भएर अब तपाईँहरूले चाहिँ देखिसक्नुभयो विच अफ द फलोइङ इज करेक्ट भनेको छ, आन्सर सी लगाउनु होला। अब चाहिँ अर्को रहेको छ क्वेसन नम्बर 2 हेर्न सक्नुहुन्छ स्क्रिनको अगाडि। यसको लागि म हरियो कलर युज गर्छु। लेट्स सी हियर क्वेसन नम्बर 2 ले के भनेछ त, द रिलेसनसिप बिट्विन सेन्ट्रल ब्याङ्क एन्ड अदर बाफिया। बाफिया भनेको ब्याङ्क तथा वित्तीय संस्थानहरू र सेन्ट्रल ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्क बिच के सम्बन्ध रहेको छ। ओके इज इक्विभ्यालेन्ट रिलेसन भन्छ। यी दुइटै सम्बन्धी एकदमै के छ, एकदमै इक्विभ्यालेन्ट भनेको एनआरबी र बाफिया बिच कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन र त्यो देशको सेन्ट्रल ब्याङ्क भनेको केन्द्रीय ब्याङ्क बिचको रिलेसन जस्तै अदर ब्याङ्क र पब्लिक सम्बन्धी छ र भन्छ। जस्तै सेन्ट्रल ब्याङ्कले अरू ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई रेगुलेट गर्छ, रेगुलेट भनेको नियन्त्रण गर्छ, सबै त्यसकै डिरेक्टिभहरू इस्यु गर्छ, सबै कुराहरू। एनआरबी भनेको अहिले नेपालको लागि केन्द्रीय ब्याङ्क हो, इन्डियाको लागि रिजर्भ ब्याङ्क अफ इन्डिया भनेको आरबिआई हो। त्यही भएर अब जुनसुकै देशको पनि केन्द्रीय ब्याङ्कसँग त्यहाँको ब्याङ्क तथा वित्तीय संस्थानहरूको जस्तो सम्बन्ध छ नि, त्यस्तै ब्याङ्क र अरू पब्लिकको सम्बन्ध हुनुपर्छ भनेर कुन साहित्यकारले भनेका थिए भनेर यो क्वेसन मैले अलि इम्पोर्टेन्ट खाली क्वेसनहरू सर्ट गरेर मैले मोडल क्वेसन सेट निकालेको, आफैले बनाएको। अब त्यसमा हेर्नु होला कौटार एक, बीमा चाहिँ किन्स,
सीमा चाहिँ सामुसल, ओके स्यामुसल। त्यसपछि डीमा चाहिँ किनले भनेर भन्छ। अब यसको राइट आन्सर रहेको छ तपाईँहरू सामु टूको लागि हाम्रो टूको लागि टूको लागि कौटारले भनेका हुन् यो अरू ब्याङ्क र केन्द्रीय ब्याङ्क भनेको र ए आन्सर लगाउनु होला। यो पनि रङ छ, यो पनि रङ छ, यो पनि रङ छ। अब हेरौँ क्वेसन नम्बर 3 विच वान एकाउन्टिङ सिस्टम फलोड बाई एनआरबी। एनआरबी भनेको नेपाल राष्ट्र ब्याङ्कले तल दिएका मध्ये कुन एकाउन्टिङ सिस्टम भनेको कुन वित्तीय खातालाई जनाउने गर्छ, कुन वित्तीय खातालाई जनाउने गर्छ। एमा रहेको छ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड, एमा रहेको छ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड। यो एनएफआरएस र एनएएस भन्ने हुन्छ कि यो भनेको नेपालमा रहेका लेखामाल र अन्तर्राष्ट्रिय लेखामालको बारेमा यहाँ दिएको छ, लेखामानको बारेमा। ओके, नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 1, नेसनल एकाउन्टिङ स्ट्यान्डर्ड 2, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड 3, ट्रेडिसनल एकाउन्टिङ स्ट्यान्डर्ड 4। यी 4वटा अप्सनमध्ये कुन अप्सन रहेको छ त्यो अप्सन छान्नु होला। जस्तै एमा चाहिँ नेपाल एकाउन्टिङ नेपाल राष्ट्र ब्याङ्कले कुन लेखा सिस्टमहरूलाई यानि कि लेखा प्रणालीहरूलाई अवगत गर्छ भनेर क्वेसन सोधेको छ। यसमा एमा छ नेपाल एकाउन्टिङ स्ट्यान्डर्डलाई सर्टकटमा एनएएस पनि भन्छ। त्यही भएर अब तपाईँहरूलाई म एक एबाटै लगाउँछु। 3 को लागि ए चाहिँ राइट छ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड, बी चाहिँ नेसनल एकाउन्टिङ स्ट्यान्डर्ड, यो एनआरबीले खासै यो छ लगाउँदैन। अनि त्यसपछि इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड पनि खासै लगाउँछ तर मेन प्रिफरेन्स भनेको नेपाल एकाउन्टिङ सिस्टम अनि ट्रेडिसनल एकाउन्टिङ सिस्टम पनि बनाउँदैन। अब हेरौँ अब त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 4 रहेको छ स्क्रिनको अगाडि। लेट्स हियर डिस्कस द गाइज क्वेसन नम्बर 4 अन यर स्क्रिन। ओके, अब यो क्वेसन नम्बर 4ले के भन्छ त यो राम्रोसँग हामीले मध्यनजर गरेर हेर्नु पर्यो। जसमा क्वेसन नम्बर 4 रहेको छ। क्वेसन नम्बर 4ले के भन्छ भने हु एपोइन्ट द डेपुटी गभर्नर अफ नेपाल राष्ट्र ब्याङ्क, यानि कि नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर कसले एपोइन्टमेन्ट भनेको कसले नियुक्ति गर्छ भनेर भनेको छ क्वेसनमा, कसले नियुक्ति गर्छ भनेर भनेको छ। लेट्स डिस्कस हियर। गभर्नर अफ नेपाल राष्ट्र ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले, बोर्ड अफ डाइरेक्टर अफ एनआरबी नेपाल राष्ट्र ब्याङ्कको बिओडीले, गभर्मेन्ट अफ नेपाल काउन्सिल अफ मिनिस्ट्री नेपाल सरकारको हाम्रो मन्त्री परिषदले, मिनिस्ट्री अफ फाइनान्स। अब हेर्नु होला कसले नियुक्ति गर्छ होला, हेर्नु होला। अब यो चाहिँ एपोइन्टमेन्ट अफ डेपुटी गभर्नर इङ्ग्लिसमा, नेपालीमा चाहिँ अब डेपुटी गभर्नरको नियुक्ति कसले गर्छ यो तपाईँहरूलाई कुन लागिरहेको छ 4को त्यो चाहिँ तपाईँहरूले हेर्नु होला, पहिला सुन्नु होला। म अनि आन्सर पनि भन्छु यसको। अनि यो चाहिँ अब तपाईँहरूले चाहिँ यसको लागि आन्सर चाहिँ गभर्नर र डेपुटी गभर्नरलाई नियुक्ति गर्दाखेरि चाहिँ अब हाम्रो 4को चाहिँ गभर्नर अफ नेपाल राष्ट्र ब्याङ्क, अनि त्यसपछि बोर्ड अफ डाइरेक्टर, त्यसपछि गभर्मेन्ट अफ नेपाल काउन्सिल अफ मिनिस्टर, त्यसपछि मिनिस्ट्री अफ फाइनान्स। अब हेर्नु होला राम्रोसँग। जस्तै गभर्नरलाई चाहिँ कसले नियुक्ति गर्छ भने हाम्रो यसमा गभर्नरलाई चाहिँ गभर्मेन्ट अफ नेपाल काउन्सिल अफ मिनिस्टरले, डेपुटी गभर्नरलाई चाहिँ अब एउटा फेरि धेरै लाग्ला फर्स्टमै किन दियो भने यो गभर्नरले त रिकमेन्डेसन गर्ने हो 3वटा मेम्बर। ओके, 3वटा मेम्बर रिकमेन्डेसन गर्ने हो, यो एपोइन्टमेन्ट गर्दैन। 1 पनि आन्सर हो। धेरैले यसको आन्सर 1 लगाउन सक्नुहुन्छ, रङ हुन्छ। 2 को पनि बोर्ड अफ डाइरेक्टरहरू एनआरबीको यसले पनि गर्दैनन्, सञ्चालक समितिहरूले। र श्रीमा रहेको छ नेपाल सरकारले काउन्सिल अफ मिनिस्टरले अब डबल अफ इलिजिबल नम्बर भन्छ। यदि 2जनाको भ्याकेन्ट छ भने 4जना। ओके, अनि 1जनाको छ भने 2जना चाहिँ 2जना डबल अफ भ्याकेन्ट पोस्ट भन्छ। त्यो 2जनालाई चाहिँ अब यो गभर्नरले नियुक्ति गर्छ, के अरे रिकमेन्डेसन गर्छ। ओके, अनि योले चाहिँ के गर्छ, नियुक्ति गर्छ भनेको। अनि यो मिनिस्टर अफ फाइनान्सले पनि गर्दैन। सी आन्सर लगाउनु होला, गभर्मेन्ट अफ नेपाल। क्वेसन नम्बर 5 रहेको छ इन विच च्याप्टर डियर वेयर सिचुएटेड सियर
डिबेन्चर हाइपोथेटिकेसन, सेयर डिबेन्चर हाइपोथेटिकेसन। इन विच च्याप्टर देयर वेयर सिचुएटेड सेयर डिबेन्चर हाइपोथेटिकेसन अन बाफिया 2073। ब्याङ्क तथा वित्तीय संस्थान ऐन एन्ड ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073 भनेको ब्याङ्क तथा वित्तीय संस्थान ऐन 2073ले जसमा हाइपोथेटिकेसन भनेको धितो पत्र धितो तथा धरोटी हुन्छ नि त, त्यो कुन च्याप्टरमा रहेको छ, कुन अनुच्छेद कुन परिच्छेदमा रहेको छ भने नेपालीमा बुझ्नु होला। यसको 5 को रहेको छ गाइज तपाईँहरूलाई। क्वेसन नम्बर 5 को चाहिँ च्याप्टर एमा रहेको छ। च्याप्टर नम्बर 2मा त अब फङ्सन यस्तै यस्तै कुराहरू हुन्छ। 3मा चाहिँ अब मेनली सेयर डिबेन्चर अर्थात् हाइपोथेटिकेसनको बारेमा च्याप्टर नम्बर 3 हो। च्याप्टर नम्बर 4 रङ आन्सर, च्याप्टर नम्बर 5 पनि रङ आन्सर। 3 लगाउनु होला, यसको लागि हेर्नु होला। यो क्वेसन नम्बर 6 रहेको छ। वाट डज इट मिन्स चेक, बिल्स अफ एक्सचेन्ज एन्ड ड्राफ्ट। के हो त चेक भनेको, के हो त बिल्स अफ एक्सचेन्ज भनेको, एक्सचेन्ज बिल भनेको त्यही बिल्स अफ एक्सचेन्ज, र ड्राफ्ट भनेको के हो त? इलेक्ट्रोनिक मनी हो र, पेपर मनी हो र, क्रेडिट मनी हो र, प्लास्टिक मनी हो कि कुन हो? चेक चेक बिल, चेक एक्सचेन्ज बिल, ड्राफ्ट, ब्याङ्कले निष्कासन गर्ने ड्राफ्ट, यी 3टा मध्ये कुन हो त भनेर भने 6 नम्बरमा रहेको छ तपाईँहरू सामु। आन्सर ए इलेक्ट्रोनिक मनी होइन। चेक कहाँ इलेक्ट्रोनिक मनी हो? चेक त कागजमा लेखिँदैन, क्रेडिट करेन्सी हो। 6 को बी क्रेडिट करेन्सी। पेपर मनी हो? होइन। अनि प्लास्टिक मनी हो? होइन। आन्सर सी बी लगाउनु होला, के अरे क्रेडिट करेन्सी भनेर भनेको छ। क्वेसन नम्बर 7 रहेको छ गाइज। वेन वाज, ल हेर्नु होला यो डब्लु है। वेन वाज द इस्टाब्लिसमेन्ट अफ ब्याङ्क अफ इङ्ल्यान्ड, जुनलाई हामीले मोडर्न ब्याङ्क, आधुनिक ब्याङ्क पनि भन्छौँ। आधुनिक ब्याङ्कको स्थापना कहिले भएको थियो भनेर यो चाहिँ ध्यानपूर्वक सुन्नु होला। यो चाहिँ ए नम्बरमा 1992 एडी, 1693 एडी र 1694 एडी र 1695 एडी भनेर तपाईँहरू सामु यो रहेको छ। अब यसको लागि आन्सर तपाईँहरू सामु म भन्न गएँ। क्वेसन नम्बर 7 को लागि जुन हाम्रो मोडर्न ब्याङ्क भन्छ, यानि कि ब्याङ्क अफ इङ्ल्यान्ड पनि भनिन्छ हो, यो ब्याङ्क अफ इङ्ल्यान्डको स्थापना कहिले भएको थियो त, कहिले इस्टाब्लिसमेन्ट भएको थियो भनेर 7 नम्बरको रहेको छ। यसको राइट डेट हो 1692 एडी पनि होइन, 1693 एडी पनि होइन, 1694 एडी हो, 1695 एडी पनि होइन। आन्सर सी लगाउनु होला, 1694 एडी। ब्याङ्क अफ इङ्ल्यान्ड, ब्याङ्क अफ इङ्ल्यान्ड, ब्याङ्क अफ इङ्ल्यान्ड भनेको चाहिँ तपाईँहरूले अब यसको लागि 94 कसरी याद गर्ने भने अब यस्तै दिन्छ होला, त्यही भएर 94 याद गर्नको लागि अब हेरौँ। 1694 याद गर्नको लागि एबिसिडी, डी भनेको जस्तै ए भनेको 1 नम्बर हो, बी भनेको 2 नम्बर हो, सी भनेको 3 नम्बर हो। ओके, अलि यो सानो अक्षर भन्न खोजेको लेख्नलाई पनि हुन्छ, तपाईँहरूलाई ट्रिक सिकाउन लागेको थिएँ मैले। ओके, ल अब यो इङ्ल्यान्ड भनेको 1 अनि 2 3 4, यो ए बी, यो सी, यो डी, डी भनेको 4 हो, त्यही भएर 1994 भनेर। इङ्ल्यान्डमा पनि डी छ नि त लास्ट, मोडर्न ब्याङ्कमा पनि डी छ नि हो। यो भएर अब याद गर्ने तरिका मात्र भनेको मैले। अब क्वेसन नम्बर 8 रहेको छ गाइज तपाईँहरूको स्क्रिन अगाडि। क्वेसन नम्बर 8लाई हामीले छलफल गर्ने क्रममा आई विल युज द ग्रिन कलर, वाट विल बी द इफेक्ट हियर। या गाइज ठिक छ। हाउ मच एरिया इज कभर्ड बाई कमर्सियल ब्याङ्क अफ ब्याङ्किङ बिजनेस भन्छ। अब हेरौँ, ब्याङ्किङ बिजनेस भनेको ब्याङ्किङ व्यवसायमा कमर्सियल ब्याङ्क भनेका हाम्रा वाणिज्य ब्याङ्कहरूले कति % एरिया कभरेज गरेको छ? यसको लागि आन्सर एमा छ हाम्रो 80%,
आन्सर बीमा छ 60% र आन्सर सीमा 70%, आन्सर डीमा चाहिँ 55%। र तपाईँहरूले चाहिँ क्वेसन नम्बर 8को लागि आन्सर आन्सर ए लगाउनु होला 80%, र आन्सर बी पनि रङ छ, आन्सर सी पनि रङ छ, र आन्सर डी पनि रङ छ। इन विच फिस्कल इयर, तपाईँहरू सामु हामी अब कालो कलर, अब तपाईँहरू सामु मैले चाहिँ अर्को क्वेसन लिएर आएछु जो हाम्रो क्वेसन नम्बर 9 रहेको छ गाइज। क्वेसन नम्बर 9मा छ इन विच फिस्कल इयर एनआरबी स्टार्टेड टु पब्लिस मोनेटरी पोलिसी भन्छ। यानि कि मौद्रिक नीति प्रकाशन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले कुन आर्थिक वर्षबाट सुरु गरेको हो। यसमा चाहिँ एमा 2057-58, यो चाहिँ हाम्रो ए नम्बर रहेको छ, यो बी नम्बर, यो सी नम्बर र यो डी नम्बर। अब यो चाहिँ तपाईँहरूलाई कुन नम्बर लाग्छ त्यो चाहिँ बुझ्नु होला, ए छ कि बी छ कि सी छ कि डी छ। अब हेरौँ, एनआरबीले चाहिँ आर्थिक यो फिस्कल इयरमा कुन फिस्कल इयरमा मोनिटरी पोलिसी भनेको मौद्रिक नीति निकाल्न सुरु गरेको होला। यसको लागि आन्सर रहेको छ हाम्रो ए पनि होइन, 2057-58 पनि होइन, बी पनि 58-59 पनि होइन, र हाम्रो 9 नम्बरको लागि सी 2059-60 सालदेखि स्थापना गर्न आएको 2060-61 पनि होइन, यो पनि होइन, यो पनि होइन, र यो पनि होइन। आन्सर चाहिँ हाम्रो सी हो। अब हेरौँ, क्वेसन नम्बर 10 रहेको छ हु एपोइन्ट डाइरेक्टर बिफोर द एजिएम वाज नट हेल्ड। जहिले एजिएम भनेको पहिलो वार्षिक साधारण नहुनुभन्दा अगाडि, पहिलो वार्षिक साधारण फर्स्ट एनुअल यानि कि एजिएम, पहिलो एजिएम यानि कि एजिएम नहुनुभन्दा अगाडि डाइरेक्टरहरूलाई कसले नियुक्ति गर्छ त, कसले नियुक्ति गर्दछ हो, यो चाहिँ हामीले बुझ्नु पर्यो। अब यसमा चाहिँ डाइरेक्टरहरूलाई नियुक्ति गर्नको लागि क्वेसन नम्बर 10मा रहेको छ एनआरबी नेपाल राष्ट्र ब्याङ्कले, बी एमा रहेको छ नेपाल राष्ट्र ब्याङ्क, बीमा बोर्ड अफ डाइरेक्टर, सीमा प्रोमोटर, डीमा फाइनेन्स मिनिस्टर। र यसको आन्सर रहेको छ हाम्रो 10 नम्बरको लागि प्रोमोटरहरूले यो कम्पनीमा बिओडी कम्पनी है बिफोर, यो कम्पनीको रिलेटेड क्वेसन हो है, कम्पनीको एजिएम हुनुभन्दा अगाडि कसले अब प्रोमोटरले हुन्छ, यो बुझ्नु होला। क्वेसन नम्बर 11 रहेको छ। यो क्वेसन नम्बर 11मा चाहिँ हामीले अब एउटा जर्नल इन्ट्री एकाउन्टको क्वेसन हो। अ पेमेन्ट अफ रुपिज 1000 को हामीले पेमेन्ट भुक्तानी गर्यो टु मिसेस एबिसी ट्रान्सपोर्ट फर द ब्रिङ्गिङ अ मसिन टु आवर फ्याक्ट्री सुड बी डेबिटेड भन्छ। यदि हामीले एबिसी ट्रान्सपोर्ट लिमिटेडबाट हामीले एउटा मेसिन किने है, फ्याक्ट्रीको लागि मसिन किने, 1000 रुपियाँ हामीले उसलाई पेमेन्ट गरे, पैसा दिए। अब यसको लागि के जनरल इन्ट्री बनाउनुहुन्छ त, यो के जनरल इन्ट्री बनाउनुहुन्छ त, यसको लागि क्वेसन नम्बर 11 को लागि के जनरल इन्ट्री बनाउनुहुन्छ त। 11 को लागि आन्सर चाहिँ हामीले के एकाउन्टलाई डेबिट गर्ने हो त। अब यसको लागि जनरल इन्ट्री हामीलाई थाहा भइहाल्यो, पेमेन्ट गऱ्यो एमएसिएचआई, अनि मेसिन आयो, प्लान्ट एसेट आयो, एसेट आयो भने हाम्रो एसेट बढ्यो, डेबिट टु हामीले के दिए सिएएसएस क्यास गरे 1000 को भनेपछि मसिन एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेपछि मसिन एकाउन्टलाई डेबिट गर्नु पऱ्यो, जनरल इन्ट्री हुन्छ। अब धेरै लाग्ला क्यास किन क्रेडिट भयो भनेपछि त अब यो त पर्सनल के अरे यो रियल एकाउन्ट हो। रियल एकाउन्टमा के नियम छ त, एसेट बढ्यो भने डेबिट, एसेट घट्यो भने क्रेडिट, मोडर्न अनुसारले होइन। अब डेबिट द क्रेडिट के अरे वाट कम्स इन डेबिट वाट गोज आउट क्रेडिट भन्नेवाला रुल छ नि त, गोल्डन रुल अफ एकाउन्टिङ भन्नेवाला हो नि त हो। त्यो गोल्डन रुल अफ एकाउन्टिङमा चाहिँ अब हाम्रो यो के नेचरको भयो त, अब यहाँनिर क्यास भनेको घट्यो त, त्यो भएर क्यास घट्यो, क्रेडिट भयो, मेसिन एसेट बढ्यो, डेबिट भयो। त्यो भएर आन्सर ए एबिसी मेसेज एबिसी ट्रान्सपोर्ट लिमिटेड ए रङ। त्यसपछि क्यारियाज इनवार्ड एकाउन्ट डेबिट रङ।
क्यास एकाउन्ट डेबिट रङ, क्यास त क्रेडिट हुन्छ। डीको आन्सर मेसिन एकाउन्ट लगाउनु होला आन्सर। त्यसपछि हाम्रो यो क्वेसन नम्बर 12 रहेको छ। क्वेसन नम्बर 12मा चाहिँ विच अफ द फलोइङ सुड बी एप्रोप्रिएट order अफ करेन्ट एसेट टु बी सोन इन ब्यालेन्स सिट भन्छ। तलका मध्ये कुन एप्रोप्रिएट order छ त करेन्ट एसेटलाई चाहिँ हामीले ब्यालेन्स सिटमा वार्षलादमा देखाउने कुराहरू, वार्षलादमा देखाउने। अब यसको लागि तपाईँहरूलाई चाहिँ यो ब्यालेन्स सिट थाहा हुनु पऱ्यो। ओके, यो ब्यालेन्स सिटमा चाहिँ यहाँ के हुन्छ एसेट साइड हो, यहाँ के हुन्छ लाइबिलिटी साइड हो। अब यो एसेट साइडमा चाहिँ यो दुईवटा हुन्छ, एउटा लिक्विडिटी एप्रोचबाट हुन्छ, तरलताको आधारले हुन्छ, अर्को पर्मानेन्सी एप्रोच हुन्छ। अब यो चाहिँ हामीले यो अप्सनहरू हेरौँ त, जसमा चाहिँ हाम्रो 12 नम्बरको लागि कुन आन्सर हुन्छ होला, तपाईँहरू आफै हेर्नु होला। 12 नम्बरको लागि कुन आन्सर हुनसक्छ यो चाहिँ हेर्नु होला। 12 को लागि अब जस्तै क्यास एकाउन्ट पहिला, त्यसपछि डेटर, त्यसपछि ब्याङ्क स्टक, करेन्ट एसेट सोन इन ब्यालेन्स सिट है। अब यो होला क्यास देखाउने हो कि करेन्ट एसेटमा पहिला डेटर अनि ब्याङ्क स्टक। अब अरू यो पर्मानेन्सी लिक्विडिटी छोडिदिएर पनि हेरौँ। पहिला चाहिँ करेन्ट एसेट भनेको छिटोभन्दा छिटो कन्भर्ट हुने, क्यासमा कन्भर्ट हुनेलाई करेन्ट एसेट भन्छ। अब क्यास सुरुमा कन्भर्ट होला कि कुनै पनि कम्पनीमा डेटर होला कि ब्याङ्क स्टक होला कि के होला त यो एकमा। अब यसमा ब्याङ्क। अब तपाईँहरूलाई म यो अप्सन चुज गर्ने कुराहरू पनि सिकाउँछु है। जस्तै स्टक छ है, सीमा स्टक छ सुरुमा, एमा क्यास छ, बीमा ब्याङ्क छ अनि क्यास छ, अनि डीमा क्यास छ ब्याङ्क छ। अब ब्याङ्कमा जानुभन्दा त बरु क्यासै सुरुमा होला। त्यो भएर अप्सन बी पनि गयो, अप्सन हाम्रो सी पनि गयो, यो दुइटा त गए। अब क्यासवाला दुईवटा एकाउन्ट छ। अब यो दुईवटा एकाउन्टमा अब धेरैलाई आएन भने अब हचुवा तालमा एउटा हाने मिल्न पनि सक्छ नि त। अलि त जाने 50% चान्स त गयो नि त, केबिसी जस्तै के 50% गयो। अब 50% मात्र बाँकी छ। क्यास र डेटर, क्यास अनि ब्याङ्क छ, क्यास डेटर क्यास ब्याङ्क छ। डेटर भन्दा अगाडि त ब्याङ्क हुन्छ। अब यो पनि गयो, आन्सर सिधै डी लगाएन। पहिला क्यास हुन्छ, त्यसपछि ब्याङ्क, त्यसपछि डेटर, त्यसपछि लास्टमा स्टकहरू। स्टकहरू त बेच्ने त हो नि, तब पो पैसा आउने हो। अब डेटर भनेको बेचेकोवाला मान्छेहरू हो, तिनीहरूले पैसा दिइहाल्छ भन्ने हेतुले चाहिँ यो चाहिँ हाम्रो रह्यो। 13 नम्बरमा रहेको छ यो। अब एउटा एकाउन्टकै क्वेसन हो। फलोइङ स्टेटमेन्ट प्रोभाइडेड अ समरी अफ फर्म अपरेटिङ, इन्भेस्टिङ एन्ड फाइनेन्सिङ। अपरेटिङ भनेको 1 नम्बरमा आयो, अनि इन्भेस्टिङ भनेको लगानी गर्नेवाला इन्भेस्टिङ एक्टिभिटिज भनौँ न। अर्को फाइनेन्सिङ भनेको फाइनेन्स गर्ने, पैसा कहाँबाट ल्याउने, कति पैसामा हामीले कति रेटमा हामीले पैसा ल्याउने भन्ने कुरालाई फाइनेन्सिङ भन्छ। द्याट एक्सप्लेन इट्स क्यास रिसिभ एन्ड पेमेन्ट फर द पिरियड भन्छ। यसले चाहिँ क्यास रिसिभ र क्यास पेमेन्ट कुराहरूलाई भन्ने काम गर्छ भनेर भन्छ। अब यसको लागि आन्सर के होला त भन्दाखेरि 13 नम्बरको लागि एमा चाहिँ फन्ड फ्लो स्टेटमेन्ट, अपरेटिङ एक्टिभिटी, इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिजहरूलाई देखाएर क्यास रिसिभ, क्यास पेमेन्ट गरेको, कुनै आर्थिक वर्षमा कुनै पिरियडमा क्यास रिसिभ यति आयो, क्यास पेमेन्ट भयो यति आयो भनेर। अब यो त अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज, फाइनेन्सिङ एक्टिभिटी। अब यो त क्यास फ्लो भन्ने च्याप्टर थाहा हुनु पऱ्यो। त्यो भएर अब यो फन्ड फ्लो पनि होइन। स्टेटमेन्ट अफ चेन्ज इन फाइनेन्सियल पोजिसन भनेको ब्यालेन्स सिट वार्षलात हो, यो पनि होइन। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन यो वार्षलात, यो चाहिँ वार्षलात चेन्जिङ भनेपछि पिएनएल हुनसक्छ। अनि यो क्यास फ्लो स्टेटमेन्ट भन्छ। यो क्यास फ्लो स्टेटमेन्ट आन्सर डी नै हो, त्यसकै डेफिनेसन नै सोधेको, क्वेसन आन्सर डी लगाउनु होला। त्यसपछि हामी क्वेसन नम्बर रहेको छ 14मा रहेको छ। लेट्स हियर डिस्कस द गाइज। क्वेसन नम्बर 14लाई राम्रोसँग हेर्नु होला। इन विच पिरियड डज बुक किपिङ मेन्टेन, है, बुक किपिङ मेन्टेन द रिकर्ड अफ बिजनेस ट्रान्जेक्सन भन्छ। तलका मध्ये कुन पिरियडमा चाहिँ बुक किपिङले चाहिँ अब बिजनेस ट्रान्जेक्सनहरूलाई रिकर्ड गर्छ। अब हेरौँ त, बुक किपिङ गर्दाखेरि बुक किपरले चाहिँ कस्तो खाले ट्रान्जेक्सन गर्छ, कस्तो खाले कारोबार गर्छ भने अब दिनै गर्ने त होला नि बुक किपिङ भनेको, हो कि होइन। अनि विकली गर्दैन, मन्थली पनि गर्दैन, वार्षिक रूपमा इयरली पनि गर्दैन। त्यो भएर आन्सर ए लगाइनु होला,
बुक किपिङ गर्दाखेरि। अब हेरौँ क्वेसन नम्बर 15। अब एक्टहरूको हेरौँ त। एन्टी मनी लन्ड्रिङ एक्ट 2074, एन्टी मनी लन्ड्रिङ एक्ट 2074, मनी एसेट लन्ड्रिङ एक्ट पहिला पहिला त सम्पत्ति शुद्धिकरण ऐन के यस्तो यस्तो थियो नि त। ओके, मनी एन्टी मनी लन्ड्रिङ एक्ट। अब हेरौँ त, यो पहिला यो एक्टलाई तपाईँहरूसँग म एक्टको बारेमा भन्छु। यो चाहिँ एन्टी मनी लन्ड्रिङ एक्ट भनेको नाम के हो कि यसले चाहिँ अब बजारमा हुन सक्ने कालो धनहरू अनि फ्रडहरू, यस्तो तलमाथि हुने यस्तो कुराहरूलाई कसरी बचाउने त, करप्सनहरूबाट कसरी बचाउने भन्ने कुराहरू को बारेमा सिकाउँछ एन्टी मनी लन्ड्रिङ एक्ट 2074ले। वाज अथेन्टिकेटेड एन्ड पब्लिकेसन, यो कहिले अथेन्टिकेट भएको हो र कहिले पब्लिकेसन भएको। क्वेसन नम्बर 15मा छ। क्वेसन नम्बर 15मा छ, विक्रम सम्वत 2064 माघ 14, 2064 माघ 14, 2064 माघ 14, विक्रम सम्वत 2064 माघ 12, विक्रम सम्वत 2064 माघ 4, 2064 वैशाख 14 भनेर भन्छ। अब धेरैलाई लाग्ला वैशाख त होइन भन्ने कुरा धेरैलाई थाहा हुन्छ। अब माघ 14 र माघ 12, माघ 12 माघ 14मा फेरि 4 पनि होइन जस्तो लाग्छ। 14 र 12मा कुन होला त? मन्टी लन्ड्रिङ एक्ट 2074। अब धेरैलाई यादै छैन भने अब जस्तै अब यो हेर्नु होला, 2074 छ नि, 74 छ, त्यो भएर 74 भनेको कति छ? 74 को 4 आयो अनि यहाँ 7 छ, 7 दुना 14 भनेपछि हाम्रो 14 गते होला माघको भनेर, यो ट्रिक मात्र है, माघको 14 गते हो भनेर। अब हेरौँ क्वेसन नम्बर हाम्रो 16 रहेको छ, एन्टी मनी लन्ड्रिङ एक्ट 2064, एन्टी मनी लन्ड्रिङ एक्ट 2064। ए यहाँ सरी, यहाँ 74 होइन है, 2064 हो नि, कहाँ 74 भनिरहेको म पनि फास्ट बनाउँदाखेरि। एन्टी मनी लन्ड्रिङ एक्ट डेटहरू अलि यस्तै हुन्छ है। 64 भने पनि अब माघ 14 याद गर्नु होला, 64। ओके, 64। एन्टी मनी लन्ड्रिङ एक्ट, एन्टी मनी लन्ड्री एक्ट 2064 वाज फर्स्ट एमेन्डेड अन, पहिले कहिले एमेन्डेड भएको छ त एन्टी मनी लन्ड्रिङ एक्ट? यो पहिलो संशोधित कुन मितिमा भएको थियो भनेर भन्छ, जुन 2064 साल जेठ 8 गते, 2064 जेठ 8 गते एमेन्डमेन्ट, मेन्ड भनेपछि 8 ड एन्ड, त्यो भएर 8 आयो भन्ने अब ट्रिक सम्झिने तरिका भनेको। अब हेरौँ क्वेसन नम्बर 17 रहेको छ, एन्टी मनी लन्ड्रिङ एक्ट 2064 सेकेन्ड एमेन्डमेन्ट कहिले भएको थियो? पहिलो दोस्रो संशोधित मिति कहिले हो त? यो हाम्रो यसको लागि 17 नम्बरमा चाहिँ हामी हेरौँ त, 2000, अब हेर्नु होला, 2068 साल 2 महिना 8 गते, 2068 साल 10 महिना 14 गते, 2070 साल 12 महिना 12 गते, 2070 साल अनि 2 महिना 18 गते भनेर अब हेर्नु होला सेकेन्ड एमेन्डमेन्ट कहिले भएको थियो। यो यसको लागि कुनैलाई याद छ भने तल कमेन्टमा गर्नु होला। म चाहिँ अब एउटा दुइटा चाहिँ आन्सरहरू भन्दैन, यसको म कुनै आन्सर भनिनँ, अब आन्सर भन्दैन एउटा दुइटाको। अब आजको डिस्कसनमा एउटाको भनेन है, त्यो भएर तपाईँहरू आफै कमेन्ट लेख्नुलाई, किनकि कमेन्टमा पनि अलिअलि एउटा दुइटा त कमेन्ट आओस् भन्ने हिसाबले। अब हेर 18 नम्बरमा रहेको छ, क्वेसन नम्बर 18मा छ, एकोर्डिङ टु एन्टी मनी लन्ड्रिङ एक्ट, एएमएल भनेको एन्टी मनी लन्ड्रिङ एक्ट 2064, 64 है, 64 पोलिटिकल्ली एक्सपोज पर्सन मिन्स, त्यसमा चाहिँ सेक्सन 2मा चाहिँ हाम्रो डेफिनेसनहरू दिएको हुन्छ, जुन कमा हुनुपर्ने यहाँनिर क्वेसनमा। पोलिटिकल्ली एक्सपोज पर्सन, ए पर्सनसम्म हाम्रो इन्भर्टेड कमा माथि दुईवटा यस्तो हुनुपर्ने। ओके हो, यो भनेको को हो त भनेर सेक्सन 2मा दफा 2मा भनेको हुन्छ, यो यसको डेफिनेसन सोधेको। अब हेरौँ त, पोलिटिकल्ली एक्सपोज पर्सन भनेर कसलाई भनिन्छ त? पोलिटिकल्ली एक्सपोज पर्सन भनेको एनी डोमेस्टिक पोलिटिकल्ली एक्सपोज पर्सन, यो होइन। त्यसपछि हाम्रो एनी फरेन पोलिटिकल्ली एक्सपोज पर्सन, यो पनि होइन। अनि इन्टरनेसनल पोलिटिकल्ली एक्सपोज पर्सन, यो पनि होइन। यो मात्र होइन, अल अफ द एबभ, आन्सर डी लगाउनु होला। एनी डोमेस्टिक पोलिटिकल्ली एक्सपोजर पर्सन, अब नेपालमा रहेको राजनीतिबाट आएको पनि त पोलिटिकल्ली एक्सपोजै भयो। एनी फरेन पोलिटिकल्ली एक्सपोज पर्सन, एउटा कुनै फरेन पोलिटिकल्ली एक्सपोज पर्सन पनि त
पोलिटिकल्ली एक्सपोज भित्रै पर्छ। त्यसपछि इन्टरनेसनल पोलिटिकल्ली एक्सपोज सबैजना पर्छ क्या, त्यो भएर लगाउनु होला। आन्सर डी, अल अफ द एबभ। त्यसपछि क्वेसन नम्बर 19 रहेको छ, सिडिडी डिनोट भन्छ, कस्टमर ड्यु डेलिजेन्स भन्छ। यो अडिट हुन्छ। अडिट भनेको लेखा परीक्षण गर्दाखेरि थाहा हुन्छ। यो खासमा कस्टमर ड्यु डेलिजेन्स अडिट पनि हुँदाखेरि है। अब हेरौँ, सिडिडी डिनोट भन्छ, यो भनेको के हो त? कस्टमर ड्यु डेलिभरी हो? होइन। कस्टमर डेलिभरी ड्यु हो? होइन। कस्टमर ड्यु डेलिजेन्स हो? कस्टमर ड्यु डेलिजेन्स हो? 19 को सी हो। कस्टमर डेलिजेन्स ड्यु हो? होइन। त्यो भएर सी आन्सर लगाउनु होला। आन्सर सी लगाउनु होला। अब हामी क्वेसन नम्बर 20 तर्फ लगाउँ। क्वेसन नम्बर 20 रहेको छ, रिपोर्टिङ इन्टिटी सेल किप द रिपोर्ट अफ सस्पेसियस ट्रान्जेक्सन फर द इयर भन्छ। रिपोर्टिङ इन्टिटीले चाहिँ अब सस्पेसियस ट्रान्जेक्सन कति वर्षका लागि राख्दछ त भनेर भनेको छ। यसको लागि तपाईँहरूलाई आन्सर रहेको छ, एकमा चाहिँ 10 वर्ष छ, अनि बीमा चाहिँ अडिट इभिडेन्स भन्छ कि यो खासमा अर्को भाषामा, अडिट सिए कोर्सतिरको भाषामा 5 इयर, अनि सीमा पनि छैन, अनि डी 7 वर्ष, अनि नन अफ दिस कोही होइन। आन्सर बी 5 वर्ष याद राख्नु होला रिपोर्टिङ इन्टिटीको रिपोर्टहरू राख्दाखेरि भनेको। अब हेरौँ, हाम्रो क्वेसन नम्बर 21 रहेको छ, यसमा चाहिँ विच वान इज नोन एज फर्स्ट मोडर्न ब्याङ्क अफ वर्ल्ड, विश्वभरिको पहिलो आधुनिक ब्याङ्क भनेर कसलाई चिनिन्छ? 1 मा ब्याङ्क अफ इङ्ल्यान्ड, 2 मा ब्याङ्क अफ इटली, 3 मा नेपाल राष्ट्र ब्याङ्क, 4 मा ब्याङ्क अफ फ्रान्स भनेर भन्छ। अब 21 नम्बरमा रहेको छ, एमा चाहिँ ब्याङ्क अफ इङ्ल्यान्ड। यो त फर्स्ट क्वेसन नम्बर 1मा पनि त गरेको थियो हामीले, मोडर्न ब्याङ्कको स्थापना कहिले भयो। अनि ब्याङ्क अफ इटली पनि होइन, मोडर्न ब्याङ्कमा ब्याङ्क अफ इङ्ल्यान्ड हो कि इङ्ल्यान्ड युकेवाला हो। नेपाल राष्ट्र ब्याङ्क पनि कहाँ, नेपाल राष्ट्र ब्याङ्क विश्वमा त हुँदैन, अनि ब्याङ्क अफ फ्रान्स पनि भएन। क्वेसन नम्बर 22 रहेको छ, वेयर इज द हेड क्वार्टर अफ नेपाल राष्ट्र ब्याङ्क। यहाँनिर छुटेछ है, छुट्यो भन्दा पनि अब यो पिडिएफमा आएन। NEPAL नेपाल, अनि राष्ट्र ब्याङ्क। ओके, नेपाल राष्ट्र ब्याङ्कको हेड क्वार्टर कता हो त? नेपाल राष्ट्र ब्याङ्कको हेड क्वार्टर कता हो? अब 1 मा छ, एमा 22 को ए रहेको छ बालुवाटार काठमाडौँ, बीमा रहेको छ पोखरा कास्की, 3 मा थापाथली काठमाडौँ, 4 मा सिद्धार्थनगर रूपन्देही। अब यो सिद्धार्थनगर रूपन्देही पनि हुँदैन, यो त सबै थाहा छ काठमाडौँ भनेर त, पोखरा पनि होइन, यी दुईवटा त गयो। अब थापाथली काठमाडौँ र बालुवाटार काठमाडौँमा एउटा हो। थापाथली काठमाडौँ र बालुवाटार काठमाडौँमा एउटा हो। यो क्वेसन नम्बर 22 मा रहेको छ, तपाईँहरू सामु एक्सप्रेस गर्न जाँदाखेरि आन्सर ए बालुवाटार काठमाडौँमा। अब 23 नम्बर हेरौँ त, हाउ मेनी मेम्बर आर कन्सिस्टेड इन द बोर्ड अफ डाइरेक्टर अफ एनआरबी। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा कतिवटा व्यक्ति रहेका छन् भनेर बुझ्नु होला। यसको लागि फर्मुला भनेको 1 जना गभर्नर, 1 जना जोइन्ट सेक्रेटरी अफ फाइनान्स मिनिस्टर अर्थ मन्त्रालयको सहसचिव, त्यसपछि 1 अनि 2 जना डेपुटी गभर्नर, 3 जना नेपाल सरकारले ब्याङ्किङ तथा अरू म्यानेजमेन्ट, कमर्स, इकोनोमिक्स, ल यतिमा एकदमै प्रख्यात व्यक्ति, रिनाउन्ड व्यक्तिहरूलाई नोमिनेट गर्छ। यो अब यो सबै जोड्दाखेरि 7 जना आउनुपर्ने, 3 + 2 3 दुना 5, 1 6 1 7, आन्सर 7 आन्सर याद गर्नु होला, 7 आन्सर। यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो। क्वेसन नम्बर 24 रहेको छ, डिरेक्टर एन्ड चिफ एक्जिक्युटिभ सुड एन्ड एडमिनिस्टर टु ओथ बिफोर। ओथ भनेको अब के भन्छ, अब म यस्तो गर्छु भनेर अब ओथ खान्छन् नि त, कि कुनै पोस्ट के गर्दाखेरि। त्यस्तै यहाँ पनि डाइरेक्टरहरू र चिफ एक्जिक्युटिभहरूले चाहिँ एडमिनिस्ट्रेसन ओथ कहिले गर्छन् त भनेको, जनरल एसेम्ब्ली हुँदा, चिफ जस्टिस हुँदा, नेपाल राष्ट्र ब्याङ्कमा या चेयरपर्सन हुँदा कतिखेर गर्छन् त? 24 नम्बरको आन्सर रहेको छ, 24 को आन्सर
डीमा चाहिँ चेयरपर्सन हुँदाखेरि डाइरेक्टर र चिफ एक्जिक्युटिभहरूले के अरे ओथलाई एडमिनिस्ट्रेसन त्योभन्दा अगाडि चेयरपर्सन हुनुभन्दा अगाडि ओथ गर्छन् भनेर 24 नम्बरमा डी आन्सर लगाउनु होला। लेट मी हियर एक्सप्लेन क्वेसन नम्बर 25 रहेको छ, हाउ मेनी च्याप्टर आर दियर इन बाफिया एक्ट, ब्याङ्क तथा वित्तीय संस्थानहरूमा कतिवटा अनुच्छेद रहेका छन्। अनि हाउ मेनी च्याप्टर्स आर दियर इन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073 भनेर क्वेसन नम्बर 25 रहेको छ। त्यही भएर क्वेसन नम्बर 25मा चाहिँ तपाईँहरूले चाहिँ क्वेसन नम्बर 25मा चाहिँ बी लगाउनु होला। 14वटा च्याप्टर रहेको छ, ए 11 होइन, सी होइन 12, डी 9 पनि होइन। त्यही भएर क्वेसन नम्बर 25को आन्सर रहेको छ, आन्सर बीमा 14वटा। त्यसै गरी अब क्वेसन नम्बर 26 रहेको छ, हाउ मेनी सेक्सन आर दियर इन बाफिया एक्ट 2073, ब्याङ्क तथा वित्तीय संस्थान ऐन 2073मा चाहिँ कतिवटा दफा यानि कि सेक्सनहरू रहेका छन्। एमा चाहिँ 134, बीमा 138, सीमा 120, डीमा 168। यसको आन्सर रहेको छ, यसको आन्सर रहेको छ 26 नम्बरको लागि हाम्रो 134वटा सेक्सन रहेको छ ब्याङ्क तथा वित्तीय संस्थानहरूमा। 134वटा कसरी याद गर्ने भन्दाखेरि हाम्रो हाम्रो 7 दुना 14 हुन्छ, 14 भनेपछि 13, 1 घटाउने 13 अनि 3मा 1 जोड्यो यति 4, 134 के 134 याद गरिने हुन्छ। अब जस्तै यहाँ हेर्नु होला, 7 दुना 14 है, 14मा 1 घटाए 13 हुन्छ, 13 लेख्ने। त्यसपछि 3 छ, अघि 1 घटाए थियो 1 जोडिदियो त कति भयो 4। यो फर्मुला याद गर्ने फर्मुला भनेको 134वटा। अब अर्को एकदमै हिट लिस्टेड र एकदमै बेस्ट क्वेसन आएको छ। अब क्यापिटल नै याद गराउने तरिकाले मैले अब यो तपाईँहरू सामु क्वेसन नम्बर हाम्रो 27 रहेको छ। क्वेसन नम्बर 27को लागि तपाईँहरू सामु मैले अब यहाँ राखेको छु क्वेसन नम्बर 27। क्वेसन नम्बर 27 रहेको छ यो। क्वेसन नम्बर 27 हेर्न सक्नुहुन्छ यहाँ। क्वेसन नम्बर 27मा चाहिँ यो पेड अफ क्यापिटलको बारेमा हो, जसमा 27को एमा यो हेर्नु होला। यो चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन भनेको वित्तीय संस्थानहरू, यो मिनिमम पेड अफ क्यापिटल भनेको कम्तीमा हाम्रो यति चुक्ता पुँजी हुनुपर्छ, यानि कि यति पुँजी हुनु पऱ्यो भनेको पेड अफ चुक्ता पुँजी हुनु पऱ्यो भनेको। जस्तै ए लेभल हो भने 8 अरब राख्नु पऱ्यो, हो कि होइन? यो होइन, अहिले हुन्छ कति हो 80 करोड हो कि 8 अरब हो कि अहिले हेरौँ होला। जस्तै ए लेभल, बी लेभल। ए लेभल भनेको क वर्गका, ख वर्गका भनेको बी लेभल, सी लेभल भनेको ग वर्ग, डी लेभल भनेको हाम्रो घ वर्ग भन्छ। अब यसलाई हाम्रो कमर्सियल ब्याङ्क भन्छ, यसलाई डेभलपमेन्ट ब्याङ्क, यसलाई चाहिँ हाम्रो फाइनेन्स कम्पनी, यसलाई माइक्रो फाइनेन्स कम्पनी भनेर यो हाम्रो 4वटा रहेको छ। अब मिनिमम पेड अफ क्यापिटल भनेको 1 नम्बर एमा, सानो एमा चाहिँ 8 अरब, सानो बीमा 10 करोड, सानो सीमा 2.5 अरब, सानो डीमा चाहिँ 80 करोड भनेर रहेको छ। अब जस्तै यसमा चाहिँ हेर अप्सन। अब यस्तो क्वेसनमा त एकदमै तपाईँहरूलाई चाहिँ ट्रिक थाहा हुनु पऱ्यो। जस्तै एडी, एए, एए, अब दुईवटा हो एए भनेपछि एए, त्यसपछि यहाँ छ है, यो अलि यस्तो बाङ्गो छ, अलि सिधा बनाउँला यसलाई। यहाँ पनि कसो छ एडी। अब दुईवटा एडीवाला हो, दुईवटा एएवाला हो। अब कुन होला जस्तो लाग्छ। अब तपाईँहरूलाई अब यहीँबाट थाहा हुन्छ, ए नम्बरको थाहा छ भने ए को डी हो र, कि त ए को डी कि त ए हुनुपर्ने। अब दुईवटा अप्सन त यत्तिकै गयो क्या, त्यो भएर धेरै टाइमै नलगाउनु पर्ने यस्ता क्वेसनहरूमा के। 27को जस्तै हेरौँ त, 27मा ए अनि ए को लागि त मैले अघि भने 8 अरब भनेको कमर्सियल ब्याङ्क, जोडा मिलाऊ हो कि यो, जोडा मिलाऊ, यस्तो जोडा मिलाए। अब ए र डी 1 पनि गयो, अनि यहाँको ए र डी भनेको डी पनि गयो। ए र डी दुईवटा अप्सन त गयो। अब यो दुईवटा अप्सनमा कुन छ त? अब दुईवटा अप्सनमा हेरौँ। अब बी लेभलको लागि है, अब हेरौँ 8 अरब भन्दा सानो कुन छ त? यहाँ 8 अरब भन्दा सानो कुन छ?
अब यो अरबभन्दा है 80 करोड छ। अब हेर्नु होला यहाँ यसमा कुन आन्सर हुन्छ त तपाईँहरूले लगाउनु होला 27 को आन्सर। 27 को चाहिँ अब आन्सर लगाउनु पर्यो। त्यसका लागि 27 को बी, बी को चाहिँ हाम्रो 27 को बी को डी हुन्छ 80 करोडवाला चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्कको लागि। यो अरबलाई करोडमा, जस्तो अब यहाँ पनि पहिला अरब 11 सय 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब, अरब आउँछ 80 करोड। ओके, आन्सर बी को लागि डी आयो। त्यसपछि सीमा चाहिँ हाम्रो सीमा चाहिँ सी लेभलमा चाहिँ हाम्रो सी को सी हुन्छ 2.5 यो हुन्छ कि, अनि बी को सी भएर बी को लागि सी 2.5 अरब। मिनिमम पेड अफ क्यापिटल चाहिँ यस्तो रहेको छ। अनि त्यसपछि डी, डी क्लासको लागि हाम्रो अब सबैभन्दा सानो चाहिँ कुन छ त यहाँ सबैभन्दा, डी को त बी नै हो अभियसली। यहाँ पनि हेर्नु होला, यहाँ पनि डी को बी छ, यहाँ पनि डी को बी छ, अनि ए को त दुइटै सेम छ, ए को दुइटै सेम छ। अब बी र सीमा सी पनि सेम छ, सी को लागि सी हो दुइटैको लागि। हेर्नु होला सी को लागि सी हो, सी को लागि सी हो। अब बी को लागि कुन हो भन्ने कुरा आयो क्या, सी को लागि सी हो, बी को लागि कुन हो। अब हेरौँ त यो क्वेसनै सी त उत्तिकै अप्सनै रङ छ, बी को लागि पनि छ, सी को लागि पनि सी छ। अब एउटा हेर्नु होला बी, बी को लागि पनि सी, सी को लागि पनि बी, त्यो त एउटै हुँदैन। त्यो भएर सी पनि सिधै रङ छ, आन्सर बी लगाइदिनु होला अप्सन। अब क्वेसन नम्बर 28 रहेको छ स्क्रिनको अगाडि। अब चाहिँ यो क्वेसन नम्बर 28 हेर्न सक्नुहुन्छ स्क्रिनको अगाडि। आई विल डिस्कस हियर क्वेसन नम्बर 28। लेट्स डिस्कस क्वेसन नम्बर 28लाई राम्रोसँग हेर्नु होला। डट डट रिफर्स टु एन एकाउन्ट द्याट हेज नो एक्टिभिटिज सच एज डिपोजिट एन्ड विथड्रल फर अ लङ पिरियड अफ टाइम। लामो समयावधिका लागि विथड्र भनेको पैसा निकाल्ने, ओके, बढी पैसा निकाल्ने, डिपोजिटहरू, ओके, यस्ता खाली एक्टिभिटिजहरूलाई चाहिँ के भनिन्छ एकाउन्टमा, जसमा सेभिङ एकाउन्ट भन्छ कि कस्तो एकाउन्ट हो, डिमान्ड एकाउन्ट हो कि डोरमेट एकाउन्ट हो कि कर्पोरेट एकाउन्ट हो। ल हेर्नु होला, सेभिङ एकाउन्ट भनेको सेभ गर्नेवाला अनि चाहिएको बेला ल्याउने अनि नोमिनल रेट भएकोलाई सेभिङ एकाउन्ट भनिन्छ। ओके, यो सेभिङ एकाउन्ट हो कि कुन एकाउन्ट हो, यसलाई त राम्रोसँग तपाईँहरूले हेर्नु होला। क्वेसन नम्बर 28 को लागि जुन हाम्रो ए त सेभिङ एकाउन्ट त होइन, डर्मेट एकाउन्ट पनि होइन, इन्कर्पोरेट एकाउन्ट पनि होइन, आन्सर सी रहेको छ डोरमेट, डिओआरएमएटी है, यो ई होइन, डिओआरएमए डोरमेट एकाउन्ट, यो चाहिँ आन्सर रह्यो। अब क्वेसन नम्बर 29 रहेको छ डट डट डिपोजिट होल्डर, यसलाई अलि ठुलो बना भनेको यति ओके। डट डट डिपोजिट होल्डर डज नट गेट चेक बुक भन्छ। कस्ता खाली डिपोजिट होल्डरले चाहिँ चेक बुक पाउँदैनन् त। क्वेसन नम्बर 29 रहेको छ एमा करेन्ट एकाउन्ट, यिनीहरूले त पाउँछ के अरे डज नट गेट चेक बुक भनेको पाउँछ, सेभिङ एकाउन्टले पनि पाउँछ, यो पनि भएन आन्सरमा। कल एकाउन्टले पाउँछ कि फिक्स एकाउन्टले, फिक्स्ड डिपोजिट हुन्छ नि तिनीहरूले चेक पाउँदैन, ठिक फिक्स पिरियड अफ टाइममा त अब पैसा पाउँछ, त्यो भएर आन्सर सी हो, फिक्स डिपोजिट एकाउन्ट हुन्छ नि त त्यस्तो खाले, अनि कल एकाउन्टले पनि पाउँछ, आन्सर सी रह्यो। क्वेसन नम्बर 28 के अरे 30, क्वेसन नम्बर 30 हेर्नु होला। पर्सन हु स्टार्ट अ कम्पनी आर कल्ड, यस्ता व्यक्ति जसले कम्पनी स्थापना गर्छन् तिनीहरूलाई प्रोमोटर भन्छ। के भन्छ, सेयर होल्डर त भनिँदैन सुरुमा, डाइरेक्टर पनि भनिँदैन, अडिटर पनि भनिँदैन, एबी अनि डी त भएन, आन्सर सी प्रोमोटर भनिन्छ। 30 को सी लगाइदिनु होला आन्सर। 31 आएको छ म्याक्सिमम लिमिट अफ प्रिमियम अन सेयर इज, सेयरमा चाहिँ अब प्रिमियम जोड्नु पऱ्यो, यो कम्पनी ऐन 2063 अनुसार बुझ्नु होला। अब सेयर
जस्तै सेयरलाई प्रिमियममा इस्यु भनेको त्यसको फेस भ्याल्युभन्दा पार भ्याल्युभन्दा अङ्कित मूल्यभन्दा बढीलाई चाहिँ प्रिमियममा सेयरहरू जारी गर्नु भन्छ। अब कति जति म्याक्सिमम अब थप्न मिल्छ त प्रिमियममा, त्यसको लिमिट रहेको छ, जो 31 को लागि 5% होइन आन्सर ए, अनि बीमा 10% यो पनि होइन, डीमा चाहिँ 100%, 100 छ भने 200 बनाउने यस्तो पनि होइन, 1000 भने 2000 बनाउने यो पनि होइन, अनि आन्सर रहेको छ नो, कुनै लिमिट छैन। सो आन्सर सी वुड बी यर आन्सर। त्यसै गरी क्वेसन नम्बर 32 हेर्न सक्नुहुन्छ। द फलोइङ इज नट अ पार्ट अफ लोवर लेभल म्यानेजमेन्ट। तलका मध्ये कुन चाहिँ लोवर लेभल म्यानेजमेन्ट होइन? एमा वर्कर, 2मा फरम्यान, 3मा सुपरभाइजर, 4मा हाम्रो इन्सपेक्टर। इज नट अ पार्ट अफ लोवर लेभल म्यानेजमेन्ट भन्छ। लोवर लेभल म्यानेजमेन्ट कुन पार्टमा होइन त? अब यसको लागि त यो त हाम्रो म्यानेजमेन्टको क्वेसन हो, म्यानेजमेन्टमा त अब पढेकै हो, त्यो भएर यसमा तपाईँहरूले लगाउन सक्नुहुन्छ गाइज। क्वेसन नम्बर 32मा रहेको छ हाम्रो 32 को आन्सर हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ वर्कर, फरम्यान, सुपरभाइजर, इन्सपेक्टर। अब हेर, इज नट अ पार्ट अफ लोवर लेभल म्यानेजमेन्ट भन्छ। लोवर लेभल म्यानेजमेन्ट भनेको को चाहिँ होइन त? फरम्यान हो, सुपरभाइजर हो, अनि इन्सपेक्टर हो। आन्सर ए हुनुपर्ने। वर्कर चाहिँ लोवर लेभल म्यानेजमेन्टको व्यक्ति होइन। यो के हो? यो त उल्टा पो हुन्छ त, माई गड। अब यसलाई हामीले रोटेट हान। ओके ल, क्वेसन नम्बर 33 हेर्न सक्नुहुन्छ। होमोजेनियस ग्रुप अफ डट डट मेन फ्रम दि प्लान कन्स्टिट्युट एन आइडिया कन्फरेन्स ग्रुप भनेर भन्छ। यो चाहिँ हाम्रो क्वेसन नम्बर 33 रहेको छ। यसको लागि आन्सर 8मा 8 देखि 10, आन्सर एमा 8 देखि 10, बीमा 12 देखि 15, सीमा 18 देखि 20 र डीमा 22 देखि 25 भनेपछि अब यसको लागि हाम्रो 23 नम्बरको आन्सर रहेको छ। 33 नम्बरको आन्सर 8 देखि 10 ग्रुप, होमोजेनियस ग्रुप अफ 8 to 10 मेन फ्रम दि प्लान कन्स्टिट्युट एन्ड आइडिया कन्फरेन्स ग्रुप भनेर यो म्यानेजमेन्टको हो क्वेसन। अब 34मा रहेको छ द फेमस बुक अफ अन म्यानेजमेन्ट जनरल एन्ड इन्डस्ट्रियल एडमिनिस्ट्रेसन इज रिटन बाई। जनरल बुक अफ म्यानेजमेन्ट, ओके, जनरल बुक अफ म्यानेजमेन्ट जुन जनरल एन्ड इन्डस्ट्रियल एडमिनिस्ट्रेसन, जनरल एन्ड इन्डस्ट्रियल एडमिनिस्ट्रेसन बुकका लेखक को हुन्? फेमस राइटर को हुन् त? यसको लागि क्वेसन नम्बर 34मा छ हेनरी फोयल, अनि बीमा छ एफडब्ल्यू टेलर, सीमा म्याक्स वेबर, डीमा चेस्टर बर्नार्ड छ। आन्सर रहेको छ हेनरी फोयल। ए लगाउनु होला, बी रङ हो, सी रङ हो, डी पनि रङ हो। त्यसै गरी क्वेसन नम्बर 35 रहेको छ फलोइङ फिगर रिप्रेजेन्टेड कम्युनिकेसन नेटवर्क। तलका मध्ये यो फिगर छ, यो फिगरले कस्तो खाले कम्युनिकेसन नेटवर्क गर्यो? एबाट एरो गयो, 1बाट एरो गयो 2, 2बाट 3, 3बाट 4, 4बाट 1मा फेरि घुम्दै घुम्दै गयो। चेन हो कि चेन जस्तो बन्यो कि अल नेटवर्क हो कि अनि वाइ नेटवर्क हो कि त्यसै गरी सर्कल नेटवर्क हो? यसको लागि क्वेसन नम्बर 35 को आन्सर रहेको छ तपाईँहरू सामु। आन्सर सर्कल हो, यो सर्कल लेभलको छ, त्यो भएर सर्कल नेटवर्कको हो। 35 पछि 36 रहेको छ। 36मा चाहिँ क्वेसन विच अफ द फलोइङ आइटम विल नट फल अन्डर द डेफिनेसन अफ एसेट। तलका मध्ये कुन एसेटको परिभाषामा पर्दैन? ल्यान्ड त एसेट हो कि होइन? मसिनरी, क्यास, अनर्स इक्विटी र डेटर भनेर 5वटा अप्सनहरू छन्। 5वटा अप्सन मध्ये 36 नम्बरको आन्सर रहेको छ। कुन मध्ये कुन? तलका मध्ये एसेटको डेफिनेसनमा पर्दैन। ल्यान्ड पनि एसेट हो, मेसिनरी पनि हो, क्यास त अब एसेटै हो, ओनरहरूको इक्विटी भन्छ। डीमा रहेको छ ओनरहरूको इक्विटी र डेटर पनि एसेट हो, त्यही भएर ओनरहरूको इक्विटी भनेको लाइबिलिटी हो, यो चाहिँ एसेटको सम्पत्तिभित्र पर्दैन। डीलाई आन्सर लगाइदिनु होला अप्सनमा। क्वेसन नम्बर 37 छ। क्वेसन नम्बर 37 प्रॉफिट अन प्रायर टु डेट अफ इन्कर्पोरेसन। यो पनि एकदमै इम्पोर्टेन्ट हिट लिस्टेड। अब कम्पनी इन्कर्पोरेसन हुनुभन्दा अगाडि, कम्पनी दर्ता हुनुभन्दा अगाडि कमाएको प्रोफिट के हो त? एमा
रेभिन्यू प्रोफिट हो, बीमा रेभिन्यू गेन हो, सीमा क्यापिटल प्रोफिट हो अनि डीमा क्यापिटल गेन हो। अब एबिसी डीमध्ये कुन हो 37 नम्बरको भने आन्सर सी रहेको छ, क्यापिटल प्रोफिट भनेर आन्सर लगाउनु होला। रेभिन्यू प्रोफिट होइन, रेभिन्यू गेन होइन, क्यापिटल गेन पनि होइन, आन्सर सी क्यापिटल प्रोफिट भन्छ यसलाई। क्यापिटल प्रोफिट जो प्रायर इन्कर्पोरेसनमा चाहिँ अब यो प्रायर डेट अफ प्रायर इन्कर्पोरेसनभन्दा अगाडिकोलाई हामीले जहिले पनि क्यापिटल प्रोफिट, ओके, क्यापिटल रिजर्भ भन्छ क्या। क्यापिटल प्रोफिट अर्को नाम क्यापिटल रिजर्भ पनि राखिदिन सक्छ। क्यापिटल रिजर्भमा राख्ने, यहाँ चाहिँ अर्कोलाई हाम्रो पिएनएल एकाउन्टमा राख्ने, यसपछि आफ्टर भयो भाइ क्वेसनमा। अब त्यसपछि क्वेसन नम्बर 38 रहेको छ, वाट इज युज इन प्रिपेरिङ द ट्रायल ब्यालेन्स। ट्रायल ब्यालेन्स बनाउँदाखेरि के युज गरिन्छ त? ट्रायल ब्यालेन्स बनाउँदाखेरि के युज गरिन्छ? यो एकाउन्ट खाताको हो। ट्रायल ब्यालेन्स सन्तुलन परीक्षण बनाउँदाखेरि के प्रयोगमा लिइन्छ? स्पेसलाइज जनरल, ब्यालेन्स सिट, लेजर एकाउन्ट, जनरल JURNAL है, यहाँनिर जनरल छुटेछ। आन्सर रहेको छ यसको लागि तपाईँहरू सामु 38 को लागि आन्सर छ लेजर एकाउन्ट युज इन प्रिपेरिङ। ट्रायल ब्यालेन्स बनाउँदाखेरि लेजर एकाउन्टबाट बनाइन्छ के, ओके। जनरलबाट बनाइन्छ लेजर एकाउन्ट, लेजरहरू बनाइन्छ नि, लेजरबाट हामीले ट्रायल ब्यालेन्स बनाइन्छ। पहिला फलो हेर्नु होला, पहिला सोर्स डकुमेन्ट कहाँबाट सुरुवात हो त? एकाउन्टिङको फ्लो बुझ्नु होला। त्यसपछि हाम्रो जर्नल इन्ट्रिज, त्यसपछि लेजर, त्यसपछि ट्रायल ब्यालेन्स, त्यसपछि पिएनएल एकाउन्ट, त्यसपछि ब्यालेन्स सिट, त्यसपछि क्यास फ्लो स्टेटमेन्ट अनि चेन्ज इन इक्विटी कति हुन्छ यो फलो बुझिराख्नु होला। आन्सर सी लगाउनु होला। ट्रेडिङ एकाउन्ट डिस्क्लोज, ट्रेडिङ एकाउन्टले के गर्छ? जिपी दिन्छ कि एनपी दिन्छ कि नेट लस दिन्छ कि जिपी अर्थात् जिएल ग्रस प्रॉफिट अर्थात् ग्रस लस दुईटै दिन सक्छ। त्यो भएर डी धेरैले लगाउला। जिपी एनपीले पिएनएलले दिने हो, ट्रेडिङ एकाउन्टले ग्रस प्रॉफिट जिपी दिने हो भनेर एमै राखिदिएछ ठिक्क। अप्सन आन्सर डी हो आन्सर। दुईटा लस पनि त हुन्छ नि त, ग्रस लस प्रॉफिटै हुन्छ भन्ने त छैन। त्यो भएर यो क्वेसनमा झुक्क्याउनको लागि यस्तरी दिन्छ एमसिक्यूहरू। 40 नम्बरमा रहेको छ ओपनिङ क्यापिटल इज 70। यो न्युमेरिकल जस्तै हो तपाईँहरूलाई। एउटा ओपनिङ क्यापिटल दियो 70,000, क्लोजिङ क्यापिटल दिएको छ 90,000। क्यापिटलको ओपनिङ, अब क्यापिटलको जहिले पनि ओपनिङ ब्यालेन्स डेबिट हुन्छ। यो क्लोजिङ भनेको चाहिँ हाम्रो क्लोजिङ चाहिँ हाम्रो जहिले पनि क्रेडिट हुन्छ। ओपनिङ क्रेडिट क्यापिटल अनि क्लोजिङ क्यापिटल भनेको अब डेबिट। अनि वाट विल बी द एमाउन्ट अफ प्रॉफिट अर लस। अब डेबिटबाट क्रेडिट घटाउँदै 90,000बाट 70,000, 90,000बाट 70,000 घटायो भने 40 नम्बरको लागि हाम्रो 40 नम्बरको के आउँछ त? 90,000 हाम्रो के छ? डेबिट ब्यालेन्सबाट क्रेडिट ब्यालेन्स घटायो भने अब पोजिटिभ, डेबिटबाट क्रेडिट घटायो भने क्यापिटलको ब्यालेन्स जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। अब क्रेडिट हुन्छ, त्यो भएर अब क्रेडिट हुन्छ भने अब हेरौँ तपाईँहरूलाई चाहिँ ब्यालेन्स सिट बनाऊ है। क्रेडिट हुन्छ ब्यालेन्स सिट। अब यहाँ चाहिँ हाम्रो क्रेडिट भनेपछि पिएनएल एकाउन्टकोमा चाहिँ हाम्रो के हुनु पर्यो? क्रेडिट साइडमा बाई लस। अब यहाँ के आयो? बाई प्रॉफिट आयो, डेबिट साइडमा आयो। त्यो भएर 20,000, 90,000बाट 70,000 घट्यो 20,000 प्रॉफिट आयो। आन्सर ए लगाइदिनु होला। लस पनि हुँदैन, लस यो एबिसिडी हुँदैन, आन्सर ए हुन्छ। अब 41 नम्बरमा मैले म्याथको न्युमेरिकल राखिदिएछु है। 0.009 डिभाइड बाई वाट भनेको कति हुन्छ त? इक्वल्स टु 0.1। अब वाट भनेको एक्स मान्नु पर्ने। लेट सपोज, अब सोलुसन हेरौँ त। सपोज 0.009 डिभाइडेड बाई x इज इक्वल्स टु 0.01, देन x इज इक्वल्स टु 0.009 डिभाइडेड बाई 0.01। अब योले तपाईँहरूले चाहिँ अब यो क्यालकुलेटर त युज गर्न मिल्दैन इक्जाममा। अब कसरी गर्ने त यो पोइन्टिङवाला? यसलाई म सिकाउँछु। म तपाईँहरूलाई सजिलो तरिकाले आई विल हियर टिच आउट इट इजी वे। अब 0.009बाट हामीले अब जस्तै यो दुईवटा जिरो, 1 2 3 तीनटा जिरो यो हटाउनु छ भने, यो तीनटा जिरो हटाउनु छ भने हामीले तल कतिले भाग गर्नुपर्ने हुन्छ? 1 2 3 1000ले भाग गर्यो, ओके। अनि त्यसै गरी यहाँ पनि 0.01 भनेको दुईवटा जिरो छ, दुईवटा जिरोले गर्दाखेरि हामीले मल्टिप्लाइड यहाँ डिभाइड होइन इन्टु
हामीले 1000 गऱ्यो भने आउँछ। अनि त्यसपछि अब जस्तै यहाँ चाहिँ अब हेरौँ त यो छ है, यसमा मैले यो ट्री भनेर आएको यति इन्टु अब 1 2 3 भनेपछि तिनवटा जिरो, 1 2 3 100ले गऱ्यो भने इन्टु गर्ने, अनि यो जिरो जान्छ, इन्टु होइन डिभाइड बाई। अब तपाईँहरूलाई चाहिँ यो निकाल्ने जस्तै 9 डिभाइडेड बाई 1 2 3 4 डिभाइडेड बाई 4 0.009, 1 2 3 4 2 3 जस्तै 9 डिभाइडेड बाई 100 0.09। तर अब यहाँनिर 1 0 2 0 3 0 अनि 1 थाप्नुपर्छ के, त्यो भएर अब यो डिभाइडेड बाई, जस्तै यो डिभाइडेड बाई, अनि यो हटाउनको लागि यहाँ कति गर्नु पऱ्यो तपाईँहरूले 1000 डिभाइडेड बाई 1000, 1000 भनेको 3 0, यहाँ बसेर 3 0 अनि 1 गरेर 1000 आउँछ। त्यसै गरी यहाँ पनि त्यस्तै गर्नु होला। अब यहाँ कति गर्नु होला, 1 2 0 अनि 1 भनेपछि 100 यहाँ गर्नु होला, डिभाइड बाई 100 गऱ्यो भने अब यो पनि हट्यो। अब यो डिभाइड बाई 100 गर्नु होला, 1 डिभाइडेड बाई 100 अनि 9 डिभाइडेड बाई 1000। अब तलको 1000 को 20 घट्यो, अनि 9 भनेको अब 9/10 भनेको 0.9, ओके 0.9 अपन 1 भनेको 0.9 नै आन्सर आयो कि। यो तरिकाले गर्नु होला आन्सर गणितको लागि। त्यो भएर 0.9 ए छ, आन्सर सी छ, सीले लगाइदिनु होला 41 को। अब 42 को लागि फाइन्ड द सम अफ फर्स्ट 3 नेचुरल नम्बर। तलका मध्ये पहिलो 30 नेचुरल नम्बरहरूको लागि यसको लागि त फर्मुलै चाहिन्छ। फर्मुला के छ भने फर्स्ट नेचुरल नम्बरको लागि, सम अफ नेचुरल नम्बरको लागि यो त सानै क्लासमा पढेको समेसन एन अफ n + 1 डिभाइडेड बाई 2, यो चाहिँ नेचुरल नम्बरको फर्मुला हो। n भनेको फर्स्ट 30 भनेपछि n को भ्याल्यु 30 राखिदिनु होला। त्यो भएर फर्स्ट 30 भनेको 30 अनि अर्को n को भ्याल्यु 30, त्यसपछि प्लस, ओके 30 + 1 अनि डिभाइडेड बाई 2 गऱ्यो भने यसको तपाईँहरूलाई टोटल आन्सर आउँछ यो गरेर 464 आउँछ। 464 एबिसी सी आन्सर हो, सी लगाइदिनु होला। यो गणितको सामान्य क्वेसन आउँछ। अब हेरौँ, इफ द स्क्वायर रुट अफ 3n इज इक्वल्स टु कति छ हामीलाई 2 1 अनि 8 7 है, 2 1 8 7 रहेको छ। देन भ्याल्यु अफ n को भ्याल्यु कति हो, यो n हो है, यो n को भ्याल्यु कति हो भनेर भन्छ। एमा 14 16 15 13 भनेर एबिसिडी दियो। अब यसको लागि यहाँ सोलुसन हेरौँ, स्क्वायर रुट 3n इक्वल्स टु 2100 यति। अब यो थाहा हुनु पर्यो तपाईँहरूलाई। योलाई हामीले जस्तै 3n छ नि, जहिले पनि स्क्वायर रुट यो चाहिँ यस्तो है, यस्तो। त्यो भएर अब यो चाहिँ 3 का पावर n/2 गर्नु होला। स्क्वायर रुट भनेको चाहिँ 1/स्क्वायर रुट भनेको त 1/2 हो। यो हाफलाई स्क्वायर रुट भने जस्तै त हो, ओके। यो हाफ 1/2 यसको भ्याल्यु राख्यो। अब हामीले 3 लाई यो कतिको पावर हुन्छ, जस्तै यस्तो यो भनेको कस्तो हो कि 3n को पावर 1/2, 3n को पावर 1/2। अब गणितमा अलि टाइम लाग्छ, त्यो भएर हेर्नु होला। यो रह्यो। अब हामीले के गर्नु पर्यो, यो n लाई 3 को पावरमा लग्नु पर्यो, n लाई 3 को पावरमा लग्नु पर्यो। अब हेर, n लाई 3 को पावरमा लग्नको लागि n लाई यो चाहिँ यो हुनुपर्ने है, 3 अनि n अलग, यस्तो के, त्यसरी हिसाब मिलिरहेन। जस्तै 3 अनि n इज इक्वल्स टु अनि 21 8 7। अब यसको लागि n छ है। अब हामीले स्क्वायर रुट 3, अब n/2, 3 को पावर n/2 1/2 हो नि त यो, अनि 1/3 इक्वल्स टु पावर तल राखिदियो, 3 को पावर 7 भनेको यति आउँछ क्या। त्यो भएर n/2 इक्वल्स टु 7, 7 दुना 14 आन्सर आयो, यो रह्यो, ओके।
अब तपाईँहरूलाई जस्तै अब यहाँ चाहिँ यो पुरै यदि यो पुरै हुन्थ्यो भने चाहिँ जस्तै 3n यस्तो गर्थ्यो हामी 3n इजकस टु अनि यसको पावर 1/2 हो यो भनेको यो हो कि होइन यसको पावर 1/2 हो यो भनेको यो रुट हटायो भने अनि अब 3 अब 1/2 हो अब 3लाई तल राखिदिनु एन तल राखिदिँदाखेरि अनि अब यो पावरलाई यस्तो मल्टिप्लिकेसन यस्तो गरेर निकालिन्छ कि त्यो भएर यो हेर्नु होला त्यसपछि क्वेसन नम्बर 44 छ इभ्यालुएट 2.39 का पावर 2 माइनस 1.61 का पावर 2 डिभाइडेड बाई 2.39 माइनस 1.61 यो अब कुन यो त अब तपाईँहरू यो पोइन्ट सोइन्ट गरेर सोल्युसन गर्ने होला त्यो त्यसै धेरै लामो जान्छ त्यो भएर अब यसलाई फर्मुलामा फिट गर्ने जस्तै गणित भनेको फर्मुलामा राखेर सट्टासट आन्सर निकाल्ने होला ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला थाहा छ कि छैन ए प्लस बी ए माइनस बी सानो बच्चामा सिकेको ए प्लस बी ए माइनस बी ए प्लस बी ए माइनस बी हुन्छ नि त जस्तै यहाँ हेरौँ न ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बी ए माइनस बी तर त जे छ त्यही छ ए माइनस बी सेम छ कि छैन यो ए जस्तो छ अनि यो बी जस्तो छ अनि यही तल हुनु पऱ्यो है फेरि तल पनि नभयो भने अनि अर्कै लाग्ला हेर्नु होला 2.39 ए भयो अनि यो बी भयो ओके अब यसको ए प्लस बी ए माइनस बी डिभाइडेड बाई ए माइनस बी तल अब ए माइनस बी तल र माथि काटियो ए प्लस बी आयो अनि ए को भ्याल्यु यो 2.39 राखिदियो अनि बी को भ्याल्यु 1.29 अब यसलाई जोड्दाखेरि कसरी गर्ने होला 9 मा 1 जोडे कति हुन्छ 10 अनि 6 मा 3 जोडे 6 3 9 ओके अनि 9 अनि 0 आयो त्यसपछि अब हेर्नु होला यहाँ चाहिँ कति छ अनि यो 2 अनि हाँसीले यता है पोइन्टको यता त्यो भएर 2 1 3 ओके 2 1 3 अनि 1 1 4 नियरली 4 भनौँ न त्यो भएर आन्सर 4 लेखिदिनु पऱ्यो आन्सरमा यो म्याथको हिसाब हो अब हेरौँ 45 मा विच टाइप अफ लेक इज अब जिकेको फर्मड बाई भल्कानिक एक्टिभिटी भनेको भल्कानिक एक्टिभिटिजबाट कुन खाली तालको स्थापना भएको थियो एकमा फ्रेस वाटर लेक बीमा ल्यागुन सीमा क्याल्डेरा लेक डीमा कास्ट लेक भन्छ यसको लागि हामी क्वेसन नम्बर 45 मा प्रवेश गरे क्वेसन नम्बर 45 को आन्सर ए पनि होइन फ्रेस वाटर लेक होइन अनि यो एलएजीओ यो ल्यागोनवाला हो नि ल्यागोन जिएओएन ल्यागोनवाला यो वाला हो अनि डी चाहिँ सरी ल्यागन होइन कि आन्सर यो सी क्याल्ड्रा लेक भन्नेवाला चाहिँ भल्कानिकबाट आएको अब यो याद गर्ने कति भेल भल्कानिकमा पनि सी छ अनि यसको नाम पनि क्याल्ड्रा सीबाटै आउला जस्तो लाग्छ होइन मिलेछ ठिक्क कास्ट लेक पनि होइन आन्सर सी लगाउनु होला अनि मोल्टेन रेक बिलो द सर्फेस अफ अर्थ इज कल्ड सर्फेस अफ अर्थ सर्फेस भन्ने तल रहेको मोल्टेन रकलाई के भन्छ मोल्टेन रक अब यो त रक त हेरौँ क्वेसन नम्बर 46 मा रहेको छ मेग्मा भन्छ है मेग्मा लाभा होइन अनि बासाल्ट पनि होइन अनि ल्याकोलिथ पनि होइन यो चाहिँ मैले गाह्रो क्वेसनहरू राखेको अब हेरौँ क्वेसन नम्बर 47 मा रहेको छ नम्बर अफ पार्टी टु बिल्स अफ एक्सचेन्जमा चाहिँ कतिवटा पार्टी हुन्छन् त एउटा प्रोमिसर एउटा प्रोमिसी एउटा पेयर एउटा पेयी अर्को बिल्स अफ एक्सचेन्ज है जस्तै बिल्स अफ एक्सचेन्जमा एउटा रामले ड्र यो प्रोमिस नोटमा हो प्रोमिसर ड्रर बिल्स अफ एक्सचेन्जमा ड्रर ड्रवी र पेयी भनेर 3वटा पार्टी हुन्छ त्यो भएर 47 को आन्सर रहेको छ 47 नम्बरको आन्सर रहेको छ आन्सर डी एबिसी यो कुनै पनि होइन अब क्वेसन नम्बर 48 रहेको छ स्क्रिनको अगाडि टु स्टार्ट स्लाइड सो अफ प्रेजेन्टेसन कम्प्युटरबाट राखेको अब हेरौँ तपाईँहरूलाई चाहिँ अहिले मसँग यार यो एमएस प्रेजेन्टेसन है प्रेजेन्टेसन तपाईँहरूलाई म यो अहिले गराउँछु म आफ्नो मेरो यसमा वर्ड एक्सेल थियो पहिला होइन त्यसपछि अहिले यो रिसेट गर्दाखेरि गयो म अहिले अनलाइनबाट देखाउँला यो क्वेसनलाई बुझाइदिउँला त्यो भएर अहिले केही नगरौँ त्यसलाई पेन्डिङ राखौँ है पी लेख्नु होला यहाँ पेन्डिङ छ अब क्वेसन वाट इज द टोटल एरिया अफ एसिया कन्टिनेन्ट भन्छ एनइएनटी है यहाँ पिडिएफ बनाउँदाखेरि गएको हो एसिया कन्टिनेन्ट एसिया महादेशको एरिया कति छ त एसिया महादेशको एरिया कति छ 49औं क्वेसन 49 क्वेसन एसिया महादेशको एरिया कुन छ भने कति हो भने एमा चाहिँ 3 करोड 30 लाख स्क्वायर एसियाको ए हो ए भनेको 4 जस्तो हुन्छ भनेर याद गर्नु होला पहिला 3 करोड होइन
ओके। एरिया एरिया एसियाको एरिया हेर्नु होला, एरिया एसिया ए भनेको जस्तै यहाँ हेर्नु न, ल यो है ए हो त, यो ए भने 4 जस्तो छैन, त्यही भएर 2 करोड पनि भएन। अनि यो कति हो, अनि यो 9 करोडवाला पनि भएन। आन्सर डी लगाउनु होला, 4 करोड, 4 करोड। अनि फेरि यहाँ पनि याद गर्नु त हेर्नु होला, 49 यो चाहिँ हेर्नु होला 49 लाख स्क्वायर किलोमिटर। यो 4 अनि 4 अनि 9, 4 दुना 8 9, त्यसरी नभयो भने 4 करोड 49 लाख, याद गर्नु होला, डी आन्सर। अब 50औँमा छ द ब्रेन अफ कम्प्युटर सिस्टम। कम्प्युटर सिस्टमको ब्रेन लाइक सेन्ट्रल प्रोसेसिङ युनिट भनेकै ब्रेन हो भनेर, यस्तो सामान्य क्वेसन हो। किबोर्ड होइन ब्रेन, सबै काम गर्ने, मोनिटर पनि होइन, सामान्य बाहिरका हार्डवेयर के अरे सफ्टवेयरका एप्लिकेसनहरू, सिपियु। अनि यो के हो, मेनली मेमोरी डिस्कको लेख्न खोजेको होइन, एमइएमओआर भयो है। यो अब लाइनहरू यस्तो थियो, अब पिडिएफ बनाउँदाखेरि हटेको स्पेलिङ। यो पनि होइन, आन्सर सी लगाउनु होला, सेन्ट्रल प्रोसेसिङ युनिट, सिपियु सर्टकटमा भन्छ। यसको फुल फर्म पनि सोध्न सक्छ, त्यो भएर यो ध्यानपूर्वक सोध्नु होला। ओके, देन आफ्टर गाइस तपाईँहरूलाई म चाहिँ स्लाइड, अरे 47 अनि 48, यो क्लियर नभएर मैले यहाँ गरेको त्यो। अब तपाईँहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु होला, किनकि यो च्यानलमा यस्तै भिडियोहरू तपाईँहरूले डेली यानि कि दिनदिनै पाउनुहुनेछ। त्योभन्दा पहिला म कम्प्युटरको स्लाइड सोको बारेमा यसलाई मैले देखाएर गराउँला। टु स्टार्ट स्लाइड सो अफ प्रेजेन्टेसनको स्लाइड सो देखाउँदाखेरि के थिच्ने त भनेर भन्छ। 48 नम्बरमा है, प्रेजेन्टेसन भनेको जस्तै अब तपाईँहरूले चाहिँ एमएस माइक्रोसफ्ट पावर पोइन्ट भन्छ, पिपिटी पावर पोइन्ट प्रेजेन्टेसन छ नि त माइक्रोसफ्टमा, पिपिटीहरू पावर पोइन्ट प्रेजेन्टेसन गर्दाखेरि अब हामीले स्लाइड सो गर्नु पर्यो। स्लाइड सो भनेको आफै हामीले खालि एउटा की थिच्ने बित्तिकै आफै अर्को स्लाइडहरू आउँछ नि त, हो त्यसलाई स्लाइड सो भन्छ। अनि 48 को आन्सर रहेको छ हिट F5 की हुन्छ नि त कम्प्युटरमा, त्यो हिट गरेर हुँदैन यो। अनि फ्रम स्लाइड सो मेन्यु चुज द न्यू सो अप्सन। अब नयाँ अप्सन के अरे अब नयाँ अप्सनहरू चुज गर्ने यो रह्यो। त्यसपछि तपाईँहरूलाई चाहिँ गाइज अर्को यो पनि हो है, 5 कीले पनि हुन्छ, योले पनि हुन्छ। अनि के भन्छ, फ्रम स्लाइड सो मेन्यु चुज के अरे रिहर्सल टाइमिङ, यो यसरी पनि गरिन्छ। आन्सर रहेको छ तपाईँहरूलाई चाहिँ ए र बी, आन्सर सी होइन। ओके, यो रिहर्सल टाइमिङ राखेर यो गरिँदैन, आन्सर ए। F5 की हिट गरे नि हुन्छ। अनि बीमा चाहिँ फ्रम स्लाइड सो मेन्युबाट न्यू स्लाइड अप्सन गरे नि हुन्छ, यसरी अलग अलग गरेर। अनि यो F5 की गरे नि हुन्छ भनेर भनेको हो। ओके, F5 की खै आएन, अहिले यहाँ गरौँ भनेको। अब बोथ ए र बी, आन्सर डी, आन्सर ए र बी है, ए र बी दुइटै हो, त्यो भएर आन्सर डी आयो। ओके, ए लगाएर आउनुहुन्छ तल नपढेर, त्यो भएर रङ हुन जान्छ। अब तपाईँहरू यदि चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मैले यहाँ चाहिँ मसँग एउटा ऊ छ, यो हेर्नु होला। यो भनेको लोकसेवा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड प्रशासन चौथो, प्रशासनको है, क्यासको पनि पछि बनाउँछु म। प्रशासनको चौथो सहायक पदको लागि फोर्थ लेभलको गीतात्मक लिखित परीक्षा 2079 साल, योभन्दा अघिल्लो रिसेन्ट पेपरलाई म यहाँ यो क्वेसनमा छलफल गर्नेछु पुरै यति राम्रोसँग। 2 महिना 4 गतेको लागि यो हाम्रो प्री टेस्टको हो। पूर्व योग्यता परीक्षा भनेको प्री टेस्टको 45 मिनट हुनेछ, 100वटा मार्क्सको 40 मार्क्स ल्याउनु पर्ने। ब्याङ्किङ, व्यवस्थापन, गणित, सामान्य ज्ञान, 3टा कुरा है। ब्याङ्किङ भयो, म्यानेजमेन्ट भयो, अनि म्याथ भयो, र सामान्य ज्ञान भनेको हाम्रो जिके भयो। अब उत्तर पुस्तिका कि अनिवार्य रूपले लेख्नुपर्ने छ। उत्तर के अरे उल्लेखित नगरेमा उत्तर पुस्तिका, अब त्यो भएर कि लेख्नु होला सुरुमै। क्यालकुलेटर युज गर्न मिल्दैन, मोबाइल पनि युज गर्न मिल्दैन। अब यो मल्टिपल चोइस क्वेसन 50 × 2 100 मार्क्सको यो क्वेसन पेपर रियलै हो। अब हेरौँ, पहिला हेरौँ त, सम्पत्ति शुद्धिकरण हेतु मैले त्यही भएर मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 8 बमोजिम राष्ट्रिय समन्वय समितिको संयोजक को, यानी कि हु विल बी द कन्भिनर अफ द नेसनल कोअर्डिनेसन कमिटी अकर्डिङ टु द क्लज 8 अफ द एसेट मनी लन्ड्रिङ एक्ट 2064 भनेर भन्छ। एमा सचिव, अर्थ मन्त्रालय भनेको जोइन्ट सेक्रेटरी अफ फाइनेन्स मिनिस्ट्री,
गभर्नर अफ नेपाल राष्ट्र ब्याङ्क, सचिव, सेक्रेटरी अफ गृह होम मिनिस्ट्री, फरेन एफेयर फरेन मिनिस्ट्री भनेको परराष्ट्र मन्त्रालयको हाम्रो सचिवहरू, सेक्रेटरी भनेर इङ्ग्लिसमा पनि भनिदिएँ मैले। अब नेपाल राष्ट्र ब्याङ्क 2073-74 ल्याएको मौद्रिक नीति अनुसार क वर्गका वाणिज्य ब्याङ्कहरूले कति चुक्ता पुँजी गर्ने, यानि कि एकोर्डिङ टु द मोनेटरी पोलिसी फर्मुलेटेड बाई नेपाल राष्ट्र ब्याङ्क। यो पनि हेरेरै जानु होला, मोनेटरी पोलिसी अहिलेको 2000 अब यो 73-74 छ है, 73-74 हाउ इज द पेड अफ क्यापिटल अफ ए क्लास कमर्सियल ब्याङ्क, क वर्गको कति हुनुपर्छ भनेर भन्छ, जुनमा 8 अरब छ कि छैन हेर्नु होला, आन्सर डी। त्यसपछि नेपालमा पहिलो जोइन्ट भेन्चर वाणिज्य ब्याङ्क कुन हो, हु इज द फर्स्ट जोइन्ट भेन्चर कमर्सियल ब्याङ्क अफ नेपाल। नेपालमा अब एनएमबी ब्याङ्क हो कि, एसबिआई ब्याङ्क हो कि, एभरेस्ट ब्याङ्क हो कि, अनि नबिल ब्याङ्क हो, त्यो भएर हेर्नु होला। यो एभरेस्ट ब्याङ्कको इन्डियाको जोइन्ट भेन्चर हाम्रो पन्जाब नेसनल ब्याङ्कसँग छ, नबिल ब्याङ्कको हाम्रो चाहिँ दुबईको ब्याङ्कको सँग हो कि कोसँग छ, अनि सबै जोइन्ट भेन्चरलाई राखिदिएछ क्या, त्यो भएर हेर्नु होला। अब यो हेर्नु होला होइन, म यो सब आन्सरलाई पुरै डिटेलमा भन्छु, अहिले त अब अहिले भन्यो भने लामो जान्छ। त्यसपछि हेर्नु होला, फङ्सन अफ सेन्ट्रल ब्याङ्क कन्ट्रोलिङ मोनेटरी सप्लाई टु एचिभ द म्याक्रो इकोनोमिक गोल एन्ड सस्टेनेबल इकोनोमिक ग्रोथ इज नोन एज भनेको छ। बृहत आर्थिक लक्ष्य तथा दिगो आर्थिक वृद्धि हासिल गर्न केन्द्रीय ब्याङ्कले मुद्रा आपूर्तिको नियन्त्रण गर्ने कार्यलाई डट भनिन्छ। यो हेर्नु होला, फाइनेन्सियल पोलिसी, मौद्रिक नीति भनेको मोनेटरी पोलिसी, त्यसै गरी साख व्यवस्थापन र दिगो विकास लक्ष्य भनेको सस्टेनेबल डेभलपमेन्टको गोल अचिभमेन्ट भन्नेवाला यस्तै हो। विच अफ द फ्लोइङ इज द कस्टमर प्रोटेक्सन प्रिन्सिपल, कस्टमर प्रोटेक्सन प्रिन्सिपल को हो भनेर समान व्यवहार, ग्राहकको पहिचान, समान व्यवहार भनेको सिमिलर अब ह्याबिट, त्यसै गरी ग्राहक पहिचान भनेको कस्टमर आइडेन्टिफिकेसन, पारदर्शिता भनेको ट्रान्सपेरेन्सी, उचित मूल्यको भनेको प्रोपर प्राइस भन्छ इङ्ग्लिसमा। वाट इज द पोजिटिभ इम्प्याक्ट अफ रेमिटेन्स अन नेपालको अर्थशास्त्रमा चाहिँ अब यो रेमिटान्सले चाहिँ सकारात्मक प्रभाव के पारेको छ त, पोजिटिभ इम्प्याक्ट छ। अब यो पनि हेरौँला आन्सर। हाउ मेनी मेम्बर्स आर इन द बोर्ड अफ डाइरेक्टर अफ नेपाल राष्ट्र, एनआरबीको कतिवटा बिओडी मेम्बर हुन्छन्, 7। अब थाहा छ होला, विच अफ द फलोइङ इज द राइट टु अर्डिनरी सेयर होल्डर नट टु ह्याभ भनेको अर्डिनरी सेयर होल्डर भनेको बुझ्नु होला, यो इक्विटी सेयर होल्डर भनेको प्रिफरेन्स सेयर होल्डर होइन। यिनीहरूको के राइट छ त तलका मध्ये कुन राइट होइन। अब व्यवसाय के अरे व्यवस्थापकीय निर्णयमा सहभागी हुनु भनेको अब हाम्रो म्यानेजमेन्ट डिसिजनहरूमा चाहिँ के हुनु, पार्टिसिपेसन हुनु। त्यसै गरी यो के हो, सञ्चालकहरूको चयन गर्न यानि कि सेलेक्सन अफ बोर्ड अफ डाइरेक्टरहरूको, अनि त्यसै गरी प्रोमोटर, अनि ब्याज रकम प्राप्त गर्न, अर्डिनरीको ब्याज रकम प्राप्त गर्न, ब्याज इन्ट्रेस्ट आउँदैन कि त्यहाँबाट, नाफा के हो, नाफा प्राप्तिका सहभागी हुनु। अब यो प्रोफिटको त यो भइहाल्छ, आन्सर सी हेर्नु होला। त्यो अब यो म सब आन्सरहरू भन्छु अर्को भिडियोमा, हेर्नु होला। वेन डिड इस्युन्स अफ गभर्मेन्ट बोन्ड स्टार्ट इन नेपाल, नेपालमा चाहिँ ऋणपत्र को निष्कासन कहिलेदेखि सुरु भएको हो। विच ब्याङ्क फलो द डेप्ट इन द बल अफ फरेन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, वाट इज मिन बाई क्यापिटल फन्ड भनेको के हो त, क्यापिटल फन्ड भनेको अर्डिनरी सेयर हो कि प्रोमोटरको सेयर हो कि, सम अफ प्राइमरी र सप्लिमेन्ट्री, आन्सर सी पनि हो। अनि अहिले आन्सर म अर्को भिडियोमा सबै बनाउँछु, तपाईँहरूलाई क्वेसन कस्तो छ भनेर यत्तिकै अवगत देखाएको मात्र हो। हु एपोइन्ट बोर्ड अफ डाइरेक्टर एनआरबीको, त्यसपछि 10 इयर एनआरबीबाटै हेर्नु होला, 3-4वटा क्वेसन अहिले देखियो। मेम्बर अफ बिओडी अफ ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन 10 इयर कति हुन्छ, 4 वर्ष हुन्छ कि 5 वर्ष, यो चाहिँ कन्फ्युजन हुने क्वेसन हो यो, त्यो भएर यहाँ कन्फ्युजन हुने भएर क्वेसनमा राखिदियो। एटलिस्ट हाउ मच सेयर अफ क्यापिटल सुड बी ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन टु सेल एलोकेटेड 30% वाला हो कि कति हो, आफ्ना इम्प्लोयरलाई कति दिने, पब्लिकलाई कति दिने, ओके, यो सबै कुराहरू। त्यसै गरी इन्फर्मेसन फ्लो एमङ द प्यारेलल लेभल अफ इम्प्लोइ इन अर्गनाइजेसन, यो म्यानेजमेन्टको आयो एकै खालमा समथल यो। अब त्यसै गरी यो क्वेसनहरू पनि अप्सन पनि इङ्ग्लिसमा दिनुपर्ने थियो, इङ्ग्लिसमा नदिँदो रहेछ। विच आर द फ्लोइङ इलिमेन्ट्स अफ एचआरएम इन अर्गनाइजेसन इस्यु, टेक्नोलोजी मस्ट इम्पोर्टेन्ट भनेर भन्छ। त्यसै गरी कम्प्लिसन अफ फिस्कल इयरमा कस्तो एकाउन्ट बनाइन्छ,
हाउ डज मेरिट फलोड बाई हुमन रिसोर्स सिलेक्सन एचआरएम। यो म एक क्वेसन मात्रै देखाइरहेको, यसको म तपाईँहरूलाई चाहिँ अब यो च्यानल सब्सक्राइब गऱ्यो भने यसको म फुल भिडियोहरू सम्पूर्ण कुराहरू चाहिँ म यहाँ ल्याउने नै छु। त्यसका लागि यो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नु होला। जसमा हेर यो साधारण इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्टको हेर्नु त वाट एमाउन्ट टु बी लोन भन्छ। अब जस्तै आई दियो, इन्ट्रेस्ट दियो, टी टाइम दियो, अनि यो के अरे सिम्पल इन्ट्रेस्ट यो रेट दियो। ओके, यो चाहिँ हाम्रो टी दियो, त्यसपछि यु पेड इन्ट्रेस्ट आई दियो। अब पिआई इन्ट्रेस्ट के अरे प्रिन्सिपल इज कस्ट पिटिआर ओपन 100 एमाउन्ट इज कस्ट। ओके, पिटिआर ओपन 100 यो एमाउन्ट ओके, पिटिआर ओपन 100 अनि के अरे इन्ट्रेस्ट इज कस्ट टु आई इज कस्ट टु पी अनि टी अनि आर ओपन 100 भनेपछि इन्ट्रेस्ट ब्याज निकाल्ने फर्मुला त्यो यति साझा हो। अब कम्पाउन्ड इन्ट्रेस्टेड एन्ड 3 कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला अब आई इन्टु सी प्लस आई टु जी पावर एन यस्तरी गर्ने हुन्छ। अनि अर्को त्यो 8-9 क्लासको बेला गरिने हुन्छ। अब यो क्लास हाउ मेनी पर्सेन्टेज है कति छ यो भन्नेवाला पनि पर्सेन्टेजवाला सजिलै छ। रेक्ट्याङ्गुलर डाइमेन्सन रिड्युस सर्फेस एरिया के छ, वाट इज द रिड्युस कति सर्फेस एरिया घटेको छ यो गणितको आयो। आर्टिकल यति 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 रेसियो एनालाइसिसको आयो। त्यसपछि 5 डजनमा यति डजन रेसियोकै आयो। कमर्स के अरे 6वटा बेलहरू कमेन्टेड टुलिङ यतिमा छ। त्यसपछि यो क्वेसन रहेको छ। अनि 50 एभरेजवाला क्वेसन छ। यो चाहिँ अब हाम्रो माथिको यो कमन लिएर चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर यस्तो गरिने हुन्छ। त्यसपछि इन विच डिस्ट्रिक्ट डज नर्थ इस्ट पोल अफ नेपाललाई यो चाहिँ अब यो के अरे यो हाम्रो जिकेबाट हाउ मेनी मेम्बर अफ कन्ट्री सार्कमा कतिवटा देशहरू छन्, 8वटा कि 7वटा त थाहा होला अब धेरै पुरानो। त्यसपछि अर्को चाहिँ हेर्नु होला कोशी नदी कहाँ छ, चमाकोशी सामाकोशी यस्तोवाला। अनि त्यसपछि श्रमको हक लिपि द करेक्ट स्टेटमेन्ट भनेर रहेको छ। हेड क्वार्टर अफ द डब्लुटिओको हेड क्वार्टर कहाँ छ त भनेर भन्छ, जेनिसा स्विजरल्यान्डमा छ कि वाशिङ्टन डिसी अमेरिकामा छ कि पेरिसमा चाहिँ लन्डन फ्रान्स ओके स्विजरल्यान्ड। अब यस्तै हेर यो सबको आन्सर म भन्छु। युएनडिबी वर्क कहिले छ म क्वेसन मात्रै देखाइरहेको तपाईँहरूलाई। शर्मा लेक सरोवर सिचुएटेड कहाँ छ, कन्टेन युनाइटेड नेसन चार्टर कता छ, ओमिक्रोन कोरोना भाइरस कसले आइडेन्टिफाई गरेका थिए पहिला, मेथड क्या नेसनल इन्कम कसरी निकालिन्छ राष्ट्रिय इन्कम, त्यसै गरी हाइस्ट नेटवर्क त्यो इन्टरनेट एक्सट्रानेट अनि एबिसिडीबाट यो कम्प्युटरको आयो। त्यसपछि 48औँमा छ विन्डो के अरे माइक्रोसफ्ट विन्डो 8 कहिले रिलिज भएको हो डेट सोधेको रहेछ। विच अफ द फलोइङ आर द 2 काइन्ड अफ प्राइमरी मेमोरी र रोम र ऱ्याम हो कि प्राइमरी सेकेन्डरी हो कि ऱ्यान्डम हो कि कुन सबै हो। विच अफ द नट अ अपरेटिङ कम्प्युटर यो चाहिँ म अर्को भिडियोमा अहिले मैले क्वेसन मात्र देखाएको तपाईँहरूलाई चाहिँ सरसर्ती। त्यो भएर अब यस्तै भिडियो हेर्नुको लागि यो च्यानल सब्सक्राइब गर्नु होला। त्यो पेपर अनि जो जति पास्ट क्वेसनका पेपरहरू म ल्याएर छलफल गर्नेछु। त्यसै गरी मैले चाहिँ अब नयाँ पोसिबल क्वेसनहरू पनि बनाउँदै यो युट्युब च्यानलमा हाल्नेछु। त्यसका लागि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो, स्टे ट्युन विथ दिस च्यानल। या गाइज द्याट्स इनफ फर टुडेज दिस